नमस्कार, शुभ प्रभात सम्पूर्ण दर्शक श्रोताहरूमा। आज हाम्रो 9औं दिनको कार्यक्रम, आज जेठ 16 गते 9औं दिनको कार्यक्रम 2077 र जुन हिजो कर्म हेतु फलको विषयमा जुन हाम्रो चर्चा भनौँ प्रवचन भयो, त्यसकै एउटा त्यसलाई नै एउटा निरन्तरता जस्तो पनि र जुन हामीले हिजो कर्म हेतु फलमा हाम्रो जुन पारम्परिक दृष्टिकोणहरूबाट हामीले जसरी कर्म हेतु फललाई चर्चा गऱ्यौँ, त्यसरी नै आज हामी कर्म हेतु र फलकै विषयमा हामी आज व्यवहारिक भनौँ अथवा वैज्ञानिक भनौँ अथवा बुद्ध शिक्षाभित्र प्रमाण विद्याको अन्तर्गत पर्न आउने विषयमा केही चर्चा गर्न जाँदैछौँ। र सर्वप्रथम ल ठिकै छ, पछि गरौँ। सर्वप्रथम हामी जब वैज्ञानिक तरिकाबाट व्यवहारिक तरिकाबाट कर्म हेतु फललाई अध्ययन गर्छौँ, बुझ्न खोज्छौँ, अनि के हुन्छ भन्दाखेरि जस्तो हामीले अङ्ग्रेजीमा कज एन्ड इफेक्ट भनिन्छ साधारणतया कर्म र कर्मको फललाई। त्यसै गरेर कर्मको हेतु, प्रत्यय र फल है, अथवा साधारण शब्दमा कारण, अवस्था र प्रभाव भन्दा पनि भयो। यो तीनटालाई अङ्ग्रेजीमा कज, कन्डिसन एन्ड इफेक्ट भनिन्छ। र हिजो सुरुमा भने जस्तै सम्पूर्ण ब्रह्माण्डभित्र भएका सम्पूर्ण वस्तुहरू, यहाँ भएका सम्पूर्ण अवस्थाहरू जे जति पनि छन्, सबै एक आपसमा निर्भर भएर उत्पत्ति भएका हुन्छन् भनौँ है। एक आपसमा निर्भर भएका हुन्छन्, एक आपसमा निर्भर भएर सिर्जित भएका होइन, सिर्जना भएका हुन्छन्। अनि भनिहाल्यौँ कि कसै एउटा कुनै शक्तिशाली पात्रले त्यसलाई यो ब्रह्माण्डलाई, यहाँभित्रको अवस्थाहरूलाई सिर्जना गरेको मानिँदैन होइन, यस व्यवस्था अनुसार। त्यो भएर त्यसरी सबै वस्तुहरू, सबै अवस्थाहरू एक आपसमा निर्भर भएपछि, अथवा हामीले अङ्ग्रेजीमा इन्टरडिपेन्डेन्ट भएपछि बुझ्नुपर्ने विषय के पनि हुन्छ भन्दाखेरि, निर्भर कसरी छ त भन्दाखेरि कज, कन्डिसन र इफेक्ट, यो तीनटाको भूमिका सम्पूर्ण वस्तुहरू, सम्पूर्ण अवस्थाहरू कज, कन्डिसन एन्ड इफेक्ट, यो तीनटाको भूमिकामा उनीहरू रहेका छन् होइन। उनीहरूको जुन अस्तित्व छ, यो तीनटाको भूमिकामा बाँधिएर मात्रै उनीहरूको अस्तित्व छ, नत्र उनीहरूको आफ्नै स्वतन्त्र अस्तित्व छैन है। कुनै पनि वस्तुले एक हिसाबमा भन्यो भने कि चाहिँ हेतुको, कि त प्रत्ययको, कि चाहिँ फलको भूमिका खेलिरहेको हुन्छ। र अझै भन्यो भने प्राय हरेक वस्तुले यो तीनटै भूमिका खेलिरहेको हुन्छ। उसले एउटा वस्तुले अर्को वस्तुको ऊ आफू एउटा हेतु बनिदिरहेको हुन्छ होइन, कि त प्रत्यय बनिदिरहेको हुन्छ, कि त त्यसरी हेतु, प्रत्यय र फलकै भूमिकामा सम्पूर्ण वस्तुहरू, सम्पूर्ण अवस्थाहरू, त्यो पनि सबै यो कर्मको हेतु, फल, प्रत्यय र फल, यो तीनटाको बिचमा भूमिका खेलेर उनीहरूको अस्तित्व निर्धारण भएको हुन्छ है, अथवा अस्तित्व सिर्जना भएको हुन्छ। तसर्थ हामीले यो एकदमै बुझ्न जरुरी, एकदमै बुझ्न आवश्यक विषय यो हो कि हामी यसरी सम्पूर्ण वस्तुहरू एक आपसमा निर्भर भएर मात्रै उनीहरूको अस्तित्व रहेको छ। र त्यो बाहेक उनीहरूको अब स्वतन्त्र छुट्टै एउटा अस्तित्व, कुनै कसैले सिर्जना गरिदिएको, बनाइदिएको, आफै उत्पन्न भएको त्यस्तो चाहिँ केही पनि छैन।
यति बुझिसकेपछि हामीले अब अरू कर्म हेतु फललाई अलिक विस्तृतमा हामीले भन्यौँ वैज्ञानिक तरिकाबाट प्रमाण विद्याको आधारमा हामी चर्चा गर्न जानु पर्दाखेरि सुरुमा हामी कारणको कुरा गरौँ। कारणको कुरा गर्दाखेरि म तपाईँलाई पहिला यो सानो उदाहरण पनि राखिदिउँ। कर्मको हेतु प्रत्यय फलहरूको बारेमा सानो उदाहरण पनि राखिदिउँ। त्यो उदाहरण के कस्तो भन्दाखेरि जस्तो एउटा व्यक्तिमा जाउँ हामी पहिला है। व्यक्तिलाई हामी वस्तु व्यक्ति र अवस्थामा जाउँ है त। अब वस्तुको कुरा गर्दाखेरि साधारणतः हामी जस्तो अब एउटा मकैको बिउलाई चाहिँ हामीले त्यसको हेतुको रूपमा हामीले चिन्न सक्छौँ है। र त्यो मकैको बिउलाई हेतुको रूपमा चिनिसकेपछि जुन मकै रोपिने खेतबारी छ त्यो खेतबारी अनि खेतबारी बाहेक पनि अब त्यसलाई त्यहाँ खेतमा रोपेर मात्रै पनि हुँदैन। खेतबारी बाहेक त्यसलाई पानी चाहियो, घाम चाहियो र गोडमेल हैन गोड्नेहरू चाहियो भनेपछि त्यो खेतबारी पानी घाम र गोडमेल गर्ने त्यो सबै चाहिँ के हो भन्दाखेरि अवस्था अथवा हामीले प्रत्यय, त्यो प्रत्ययको साथ पाएर चाहिँ उसले त्यो बिउले चाहिँ एउटा ठुलो सम्भावना जुन बोकेको हुन्छ त्यो सम्भावनालाई उसले साकार गर्छ र ऊ पछि गएर एउटा मकैको बिउ बनेर मकैको बोट बनेर मकैको बिरुवा बनेर र ऊ पुरै मकै सिङ्गो मकैको जुन डाँठ नै उम्रिने गरेर त्यो अवस्थासम्म ऊ पुग्न सक्छ। त्यो चाहिँ फल भयो हैन। त्यही भएर मकैको फल उम्रिनलाई पनि मकैको बिरुवा जुन हेतु हो त्यो चाहियो। मकैको बिउलाई मकैको फलसम्म पुग्नको लागि बिचमा के चाहियो? खेतबारी चाहियो, घाम पानी चाहियो र गोडमेल चाहियो। त्यो तीनटाहरू चाहिँ अवस्था सिर्जना गरेका प्रत्ययहरू हुन् हैन। वस्तुमा भयो। त्यसै गरेर हाम्रो व्यक्तिहरू आफ्नै विभिन्न किसिमका जुन प्रकृति बोकेका आफ्ना किसिमका स्वभाव बोकेका हामी व्यक्तिहरू हुन्छौँ। हामी व्यक्तिहरूको पनि फलानु व्यक्तिको फलानै त्यस्तै किसिमको स्वभाव किन छ त हैन। तपाईँ यति धेरैजना हेरिरहनु भएको छ, म यहाँ बोलिरहेको छु, तपाईँ हामी सम्पूर्ण एक एकजना अलग्गै छुटाउँदाखेरि हामी सबैको भिन्न भिन्नै किसिमको स्वभाव किन छ त? हाम्रो आनी बानी किन अर्कै छ? हाम्रो सोच विचार किन छुट्टै छुट्टै किसिमको छ त हैन। अझ भन्यो भने तपाईँ हामी अहिले एउटै कार्यक्रममा किन सहभागी छौँ भने हामी हजारौँ लाखौँ भित्रमा अलि छुट्टिने एकै किसिमका स्वभाव बोकेका सोच विचार बोकेका हामी यहाँ थुप्रिएका हौँ वास्तवमा भन्ने हो। तर हामीभित्रै पनि हामीले फेरि राम्ररी के लाग्यो भने हामीभित्र पनि ठुलो भिन्नता छ। हाम्रो स्वभावहरू एकदमै भिन्न भिन्नै छन्, हाम्रो सोच विचारहरू एकदमै भिन्न भिन्नै छन्। त्यो किन त भन्दाखेरि त्यसमा पनि फेरि अब जुन गैर बौद्ध भनौँ बुद्धिस्ट सिद्धान्त बाहिरका सिद्धान्तहरूले विशेष गरेर बुद्धिस्ट सिद्धान्त बाहिरका धार्मिक सिद्धान्तहरूले चाहिँ कस्तो व्याख्या गर्छ भन्दाखेरि अब जुन एउटा परम आत्मा भन्नाले अथवा शक्तिशाली हैन ईश्वर परमेश्वर भनेर हैन परमेश्वरले सबैलाई बनाइदिएको यो संसार नै एउटा नाटक जस्तो रचेको भनेर भनिन्छ है उनीहरूको सिद्धान्तमा। त्यसमा भनिदाखेरि अब हामी सबै नाटकका पात्रहरू भएपछि अब नाटकमा आफ्नो भूमिका हुन्छ, त्यो अनुसारले आफ्नो भूमिकाको लागि जस उसले रचेको भनेर भनिन्छ। ठिक लाग्नेलाई ठिक लाग्नु स्वतन्त्रता छ हैन। तर आफूले जीवनमा कस्तो किसिमको शिक्षा अध्ययन गर्न पायो, कस्तो किसिमको अनुभव पायो, अनि त्यसले चाहिँ हामी कतातिर हाम्रो सोच विचार हाम्रो सिद्धान्त धारणा कतातिर झुक्ने भन्ने कुरा त्यसले निर्धारण गर्छ कि हामीले कस्तो अनुभवहरू गऱ्यौँ, कस्तो सङ्गतहरू गऱ्यौँ, अनि के कस्तो शिक्षा पायौँ, त्यो कुराहरूले निर्भर गर्छ। त्यो भएर अब यसमा हामीले बुद्ध धर्म बुद्ध सिद्धान्त अनुसार पनि हामी एकदमै गहिराइमा बुझ्न जरुरी हुन्छ। किनकि अब यसले गर्दा पनि धेरै छुटेको छ है। जुन पुनर्जन्मको कुरा छ, जन्म उपरान्त मृत्यु पछाडि अब के हुन्छ भन्ने कुराहरू, स्वर्ग नर्कको कुराहरू, अनि ईश्वर परमेश्वर भए नभएको कुराहरू,
यो धेरै अन्तर सम्बन्धित भएर पनि एक हिसाबले एकदमै संवेदनशील विषय पनि छ र एक हिसाबले चाहिँ मान्छेले आफ्नो आफ्नै स्वार्थले भनौँ अथवा आफ्नो आफ्नै जिद्दीले त्यो एउटा मूर्ख बाटोमा हिँडाइदिन्छ। त्यो भएर हामी अरूको आँखाबाट होइन आफ्नै आँखाले हेरेर हिँड्यौँ भने दुर्घटना हुन सम्भावना कम हुन्छ। त्यसैले यो विषयलाई गहन रूपमा बुझ्न कोसिस गर्नुपर्छ। तसर्थ हामी यस्ता भिन्न भिन्नै स्वभाव बोकेका किन छौँ त? अब बुद्ध सिद्धान्तले के भन्छ, कस्तो भन्छ, होइन? यो विषयमा बुझ्नु पर्दाखेरि हामीलाई कसैले बनाइदिएर यस्तो छुट्टै बनाइदिएर छुट्टै किन बनाउनु पर्यो, होइन? सोच विचारले होस्, अङ्गहरूको जुन कसैलाई राम्रो अङ्ग कसैलाई नराम्रो अङ्ग शरीरहरू होस्, होइन? हामीलाई विभिन्न किसिमको अवस्था छ, कसैलाई सुखमय छ, कसैलाई दुःखमय छ, अनेक किसिमको छ। अनि हामी एउटा स्वतन्त्र हिसाबले सोच्दाखेरि त त्यो त अन्याय भयो नि त, है? एकदमै अन्याय छ। खास भन्यो भने संसार यदि कसैले रचेको हो भने मलाई लाग्छ यो एकदमै अन्याय भएको हो, है? र दोस्रो कुरा, त्यसको अनुभूति हामीलाई हुनुपर्ने हो। यदि हामी पात्र भएपछि, जस्तो कसैले चलचित्रमा नाटकमा अभिनय गर्छ भने म अभिनय गर्दैछु भन्ने कुरा उसलाई थाहा त हुन्छ नि त। त्यो भएर हामीलाई थाहा हुनुपर्ने, तर त्यो छैन। तसर्थ हामी बुद्ध सिद्धान्तमा के भन्छ जाउँ, किनकि हामी यो कर्मको हेतु, प्रत्यय र फल यो तीनटाले कसरी चाहिँ काम गर्छ, है, बुद्ध सिद्धान्त अनुसार त्यो बुझ्ने प्रयास गर्दैछौँ। तसर्थ हामीले मकैको बिउलाई, हामीले त्यो वस्तुलाई चाहिँ उदाहरणमा राखेर हामीले चर्चा गरिसक्यौँ। अब हामीले एउटा व्यक्तिलाई राख्नु पर्दाखेरि हामी जुन हामीले हिजो अस्ति आत्मा र मनको कुरा गरेर पनि गऱ्यौँ, होइन? पहिलो कुरा, हाम्रो स्वभाव किन यस्तो भिन्नै किसिमको छ त भन्दाखेरि हाम्रो जुनी पछाडि जुनी भनौँ, एक जीवन पछाडि अर्को जीवन परिवर्तन हुँदै आउँदाखेरि जीवनको जुन हाम्रो जीवनको के भनौँ, फर्मेट भनौँ कि जीवन हामी चोला भन्छौँ, त्यस्ता चोलाहरू फेर्दै आउँदाखेरि कहिले कुकुरको जुनी ल्याउँ, कहिले मान्छेको जुनी ल्याउँ, कहिले उल्लुको जुनी ल्याउँ होला, कहिले मुसाको जुनी ल्याउँ, कहिले किरा फट्याङ्ग्रा, कहिले मच्छरको जुनी पनि ल्याउँ होला, होइन? त्यसरी जुनी फेर्दै आउँदाखेरि हरेक त्यो जुन असङ्ख्यौँ र अनगिन्ती जुनीहरू हामीले लिएका छौँ, त्यहाँभित्रको अनुभवहरू कता कता हाम्रो मन मस्तिष्कमा लुकिएको छ, है? त्यसको प्रमाण म सानो तपाईँहरूलाई एउटा व्यक्तिगत अनुभवको रूपमा के भन्छु भन्दाखेरि, हामीले कहिलेकाहीँ सपनामा कल्पनै नगरेका चिजहरू किन देख्छौँ त? कल्पनै नगरेका चिजहरू सपनामा किन देख्छौँ? यो संसारमा, यो जुनीमा हामीले देख्दै नदेखेका, भोग्दै नभएका चिज सपनामा किन देख्छौँ, होइन? त्यसलाई हामीले विचार गर्ने हो भने त्यो पनि हाम्रो परापूर्व कालदेखि हामीले जति जुनी फेरिसक्यौँ, होइन, असङ्ख्यौँ जुनी लिइसक्यौँ, त्यत्रो जुनीहरूमा हाम्रो अनुभवहरू छ। त्यो अनुभवहरू जुन केही अंशहरू, छापहरू हाम्रो मस्तिष्कमा नभए पनि हाम्रो मनमा रहेको छ, होइन? त्यो मनमा त्यो छापहरू कता कता कुना कुनामा अझै पनि टाँसिएर बसेको भएर पनि हामीले त्यो सपनाहरूमा अनौठो अनुभवहरू फेर्छौँ, है? र मुख्य रूपमा हामीले बुझ्नु पर्दाखेरि हामीले जुनी फेर्दै आउँछौँ, होइन? जस्तो हिन्दू सिद्धान्तमा के भनिन्छ, शरीर मर्छ, आत्मा मर्दैन, आत्मा रहन्छ, आत्मा अमर हो भन्छ। आत्मा अमर हो भन्नेसम्म चाहिँ हाम्रो बुद्ध सिद्धान्तले स्वीकार गर्दैन। तर एउटा कुरामा चाहिँ हाम्रो के जान्छ, शरीर मरेर जान्छ, यो त्यसपछि पनि निरन्तरता छ है भन्ने कुरामा चाहिँ, है, किनभने त्यसपछि जीवनको निरन्तरता छ। वास्तवमा भन्यो भने हामी एउटै जीवन बाँचिरहेका छौँ। किनभने जब हामी एउटा जुनीदेखि अर्को जुनीको बिचमा, होइन, जुन अधिकतम 49 दिनको कुरा गर्छौँ, 49 दिनभित्र हामी जुन एउटा जुनी सकेर अर्को जुनी लिनु अगाडि त्यो बिचमा हामी जुन त्यहाँभित्र पनि विभिन्न अनुभवहरू छ, आफ्नो कर्म अनुसारको अनुभवहरू त्यहाँ पनि भोग्नुपर्छ। र त्यो फेरि त्यसमाथि पनि त्यो एउटा निर्णायक क्षण हुन्छ, किनकि अब
कर्मको फल कसरी भोग्नुपर्ने आउने जुनीमा त्यो अनुसारको तयारी चाहिँ वास्तवमा प्रकृतिले हामीलाई गराइरहेको हुन्छ है, त्यो भार्दोको अवस्थामा, अन्तराभावको अवस्थामा। त्यो भएर हाम्रो मनको यात्रा हाम्रो जारी छ है। हामी एउटा जुनीबाट अर्को जुनी फेर्नु भनेको हामी सुतेर उठ्नु जस्तै हो, सुतेर उठ्नु जस्तो मात्रै हो। हामी एक निन्द्रा राति सुतेर आज फेरि हामी उपस्थित भएका छौँ। हामीले एक हिसाबले यदि त्यो जुनी फेरेकोलाई आधार मान्ने हो भने यो पनि एउटा जुनी फेरेको हो है। हिजोबाट हामी फेरि आज नयाँ जीवन लिएर आएका छौँ। यो चाहिँ एउटा मिनी भनौँ, माइक्रो मिनी मृत्यु जस्तै हो है। सपना पनि एक, सुताइ निन्द्रा पनि एक हिसाबले मृत्यु जस्तै होइन, किनकि हाम्रो होस चलबल केही पनि रहँदैन। त्यो जस्तै जुन मृत्यु जुन छ, मृत्यु पश्चातको जुन अन्तराभावको अवस्था छ, त्यो पनि एउटा निराएको जस्तो, सपना जस्तो मात्रै हो भनेर हामीले त्यहाँ पनि बुझ्न सक्छौँ, त्यसरी एउटा तुलना गरेर। त्यही भएर त्यो एउटा निराएको सपना जस्तो, अथवा एउटा देशबाट अर्को देशमा छिर्दाखेरि एउटा पुल तरेर गए जस्तो, त्यो पुल अन्तराभावलाई त्यो पुलको रूपमा पनि हामीले उदाहरणमा लिँदा हुन्छ। त्यो भएर त्यो पुल भनेको न यताको देश जस्तो हुन्छ न उताको देश। जुन त्यो पुलको अनुभव आफ्नै छुट्टै अनुभव हुन्छ। त्यो हामी चढेर हिँडेर अनि हामी फेरि अर्को नयाँ देशमा पुग्छौँ। त्यो जस्तै नै हामी यो जुन मृत्यु पश्चातको अन्तराभाव भन्ने छ, अन्तराभाव पनि हामी त्यसरी नै एउटा भिन्नै किसिमको अनुभवमा हामी हिँडेर अनि नयाँ जुनी फेर्छौँ। त्यो भएर मनको यात्रा जारी छ। त्यो भएर हाम्रो पहिलाको अनुभवहरू कता कता हामीलाई याद आउँछ होइन। हामीलाई याद आयो भनेर होसपूर्ण रूपमा याद नआए पनि सपनामा कसैलाई, सपनामा चाहिँ पहिलेका जुनीमा भइएका कुराहरू चाहिँ फेरि याद सपनामा प्रदर्शित भइदिन्छ होइन। त्यो भएर यसरी हामी जुन मनको यात्रा एकदमै जारी छ, मनको जुन जीवनको यात्रा जारी छ, निरन्तर छ, त्यसमा यो जुन एउटा यो शरीर मरेर अर्को शरीर लिनु भनेको अहिलेको उदाहरणमा हामीले लुगा फेर्नु जस्तो मात्रै हो है। तपाईँहरू कतिपयले दिनकै पनि लुगा फेर्नुहुन्छ होइन। त्यो भएपछि हिजो अर्को लुगा लगायो, आज फेरि भोलि अर्को लुगा लगाइन्छ। त्यो भएर यो शरीरलाई हामीले त्यसरी लुगाको रूपमा पनि बुझ्न सक्यौँ। त्यसरी बुझेपछि यो जीवनको भनौँ मनको यात्रा जारी छ। त्यसमा एक निन्द्रा सुतेर उठे जस्तो हुन्छ र यो शरीर पनि एउटा लुगा फेरेर फेरि नयाँ लुगा लगाए जस्तो मात्रै हुन्छ। त्यो बाहेक यो मनको यात्रा जारी नै छ। त्यो बुझेपछि हामीलाई अर्को बुझ्न के सजिलो हुन्छ भने हाम्रो यो स्वभावको कुरा जो हामी गर्दै थियौँ आजको मुख्य विषय, यो स्वभाव हाम्रो भिन्नै किसिमको एउटा पार्टिकुलर तरिकाको चाहिँ किन छ त भन्दाखेरि हाम्रो त्यो पहिलेको जुनीको हाम्रो कर्महरू है, हाम्रो त्यति बेलाको सोच विचारहरू त्यसमा चाहिँ हाम्रो आधारित छ भनौँ अथवा प्रेरित छ। त्यसैले त हामी अहिले भिन्नै छौँ। नत्र किन जन्मने बित्तिकैदेखि कोही रिसाहा, कोही घमण्डी, कोही चकचके, कोही शान्त, कोही माया प्रेमी स्वभावको, कोही मैत्री स्वभावको होइन, किसिम किसिमको बच्चाहरू जन्मिन्छ नि त। त्यो किन भयो त भन्दाखेरि हाम्रो पहिलेदेखिको जुन छ त्यसलाई नै हामीले निरन्तरतामा ल्याएको नै हो। त्यो भएर अब हामीले यो कर्मको हेतु प्रत्यय र फलको कुरा गर्दाखेरि एक हिसाबले हामीले जुन यो जुनीभन्दा अगाडिको जति पनि हाम्रो अनुभवहरू छ, त्यहाँ अनुभव मात्रै नभए त्यति बेलादेखि नै हामीले जुन यो सोच्ने आफ्नो तरिका जुन छ होइन, हाम्रो सोच्ने तरिकालाई जसरी त्यति बेलादेखि विकास गर्दै आएका छौँ, त्यो बाहेक पनि जुन कुरा हाम्रो एउटा कुनै बाबुआमाले, गुरुले, सङ्गतले पनि नदिएको जुन भिन्नै प्रकारको स्वभावहरू जे जति छ त्यो सबै यो जुनीभन्दा अगाडिबाट आएका त हुन् नि होइन। त्यो भएपछि त्यो अगाडिबाट आएको भएर त्यसलाई चाहिँ हामीले हेतु मान्नु पर्यो, हेतु अथवा कारण है। कारक तत्त्व भनौँ, हेतु चाहिँ हाम्रो पूर्वजन्महरूलाई नै हामीले कारणमा राखेको हुन्छ जब हामी अहिलेको हाम्रो स्वभावको कुरा गर्छौँ है। अनि त्यसैमा हामी अब अहिले एउटा बुद्धको
उपदेशलाई हामी यहाँ जोडिहालौँ, जुन भन्नुभएको छ कि तपाईँको पूर्वजन्मलाई तपाईँ हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने अहिलेको आफ्नो शरीरलाई हेर्नुहोस् भन्ने कारण। त्यति बेलाको कर्महरूको फल हामीले यो जुन शरीरको रूपमा लिएका छौँ होइन, र यो शरीरमा भएका सम्पन्नता र विपन्नता जति छन् होइन, कसैको अब आँखा एउटा काम गर्दैन भने त्यो उसको विपन्नता हो, कसैको एउटा हातले काम गर्दैन अथवा हात छैन भने त्यो पनि उसको विपन्नता भयो। त्यसै गरेर सम्पन्नताको कुरा गर्दाखेरि पनि तपाईँको दुईटै खुट्टा सही सलामत राम्रो एकदमै सञ्चालनमूलक त्यस्तो छ भने त्यो पनि तपाईँको सम्पन्नता भयो। तपाईँले यसरी राम्ररी बोल्न सक्नुहुने, राम्ररी सुन्न सक्नुहुने, त्यो तपाईँको सम्पन्नता भयो। त्यही भएर यो सम्पन्नता विपन्नता जुन छ हाम्रो शरीरभित्रको होइन, र यसले जुन भोग गर्ने सुख दुःखका अवस्थाहरू छन्, यो सबै चाहिँ हाम्रो पूर्वजन्मको कर्मले नै निर्धारित गरेको छ नि त। त्यो भएर नै बुद्धले पहिलो लाइनमा के भन्नुहुन्छ, पूर्वजन्मलाई हेर्न बुझ्न चाहनुहुन्छ भने अहिलेको आफ्नो शरीरलाई हेर्नुहोस्, र भविष्यलाई हेर्न चाहनुहुन्छ, आफ्नो भविष्य हेर्न चाहनुहुन्छ अथवा भविष्यको जुनीलाई हेर्न चाहनुहुन्छ भने अहिलेको आफ्नो सोच विचार र आफ्नो बानी व्यवहार, सोच विचार बानी व्यवहारलाई हेर्नु पर्यो, अहिलेको आफ्नो मनलाई हेर्नु पर्यो। अहिले कस्तो किसिमको सोच विचार राख्नु भएको छ मनमा होइन, मनलाई कस्तो अवस्थामा राख्नु भएको छ, अनि त्यो भएर कस्तो किसिमको वचन बोल्नुहुन्छ, कस्तो किसिमको कर्म गर्नुहुन्छ, फेरि त्यसले चाहिँ आउने जुनीमा भोगिने अवस्थाहरूको त्यसले निर्धारण गर्छ भनौँ, अथवा त्यसको कारण बन्छ। त्यो भएर यो पहिलेको, अहिलेको र आउने जुनी यो तिनटालाई पनि हेर्ने हो भने यसलाई हामीले हेतु प्रत्यय फलको रूपमा त्यसरी पनि हामी यहाँ जोड्न सक्छौँ। र अब हामी अघिको प्रसङ्गमा जोडिँदाखेरि अब पहिलेको जुनीको सम्पूर्ण सोच विचारहरू, अनुभव, कर्महरू सबै त्यसरी कारण बनेको भएर यो जुनीमा हामी सोही अनुसारको सम्पन्नता विपन्नता बोकेको शरीर र यो शरीरले भोग गर्ने अवस्थाहरू जुन छ, योहरू सबै त्यसरी त्यसको हेतु चाहिँ पूर्वजन्मको त्यो भएपछि अब यो जुनीमा जन्मिसकेपछि हामी पहिलो कुरा कस्तो मातापिताकोमा जन्म्यौँ है, कस्तो स्वभाव बोकेको, कस्तो व्यवहार आनी बानी बोलीचाली कस्तो भएको परिवारमा जन्म्यौँ है, त्यो परिवार पनि संसारको कुन कुनाको हो, कुन महादेशको हो, कुन देशको होइन। संसारमा तीनवटा रङको कुरा गरिन्छ मान्छेको, कालो, सेतो र पहेँलो होइन। अब यो एसियातिर जन्म्यो भने प्रायः जसो मध्य र उत्तर एसिया जति सबै पहेँलोमा गनियो होइन। त्यसै गरेर यो दक्षिणी, विशेष गरेर यो मध्य जुन अफ्रिका, विशेष गरेर अफ्रिका र अमेरिकाको पनि दक्षिण, बाँकी सबै दक्षिणी भागहरू विशेष गरेर यहाँ चाहिँ मान्छेहरूलाई एउटा कालो रङको विभाजनमा मान्छेले गनिदिन्छ। त्यसै गरेर युरोप र अमेरिकाको मान्छेहरूलाई सेतो वर्णमा त्यसरी गर्ने गरिन्छ। त्यो भएर अब त्यसले पनि निर्धारण गर्यो होइन, किनभने हाम्रो यो सेतो, कालो, पहेँलो यो तीनटा वर्णको समुदायहरूमा पनि धेरै भिन्नता हुन्छ है। हाम्रो सोच्ने शैली, खानपान अनि अब जीवनसँग सम्बन्धित हरेक विषयहरूमा आफ्नो आफ्नो संस्कृति छ, अनि त्यो संस्कृतिले गर्दा मान्छेको सोच विचार पनि त्यही अनुसारले निर्धारण गर्छ। त्यो भएर एउटा सेतो, एउटा पहेँलो, एउटा कालो, यो तीनटा वर्णको मान्छे हामीले एक ठाउँमा थुपार्यो भने पनि त्यहाँ धेरै भिन्नता त्यहाँबाट हामीले बोध हुन सक्छौँ। तसर्थ हामी जुन कुन कुनामा जन्म्यौँ, संसारको कुन महादेश, कुन देशमा जन्म्यौँ, कुन देशभित्र पनि कुन समाजमा जन्म्यौँ। नेपालभित्रै कुरा गऱ्यो भने सर्वप्रथम त हिमाल तराई पहाड छुट्टिएला होइन। त्यसै गरेर नेपाल होस् बाहिर कहीँ होस् एउटा आर्यन र मङ्गोलियन छुट्याइन्छ फेरि, अनि हिमाल पहाड तराईको कुरा गरिहाल्यौँ। त्यसै गरेर हाम्रो नेपालको अब पहिलेको जुन 5 विकास क्षेत्र र अहिलेको कति 7वटा छ होला, सायद 7वटा प्रदेश होला, त्यो प्रदेशको कुरा होला। त्यसपछि त्यो प्रदेशपछि कुन जिल्ला, अञ्चल त छैन अहिले, जिल्लाको कुरा होला।
गाउँपालिका आउला, गाउँको कुरा आउला, त्यसपछि समुदाय कुन समाजमा जन्मिया छ हैन, तपाईँ एउटा बाहुनमा जन्मेको हो कि छेत्रीमा जन्मेको हो कि हैन। र बाहुन र छेत्रीलाई छुट्याएपछि अब यो पहिले पहिले यो वैश्य शूद्र भन्ने छुट्याइन्छ, त्यसमा बाँकी हामी जुड्न चाहँदैन प्रायः जसो समुदाय। त्यो भएपछि अब जनजातिभित्रको तपाईँ तामाङ आदि हो कि नेवार हो कि, त्यसै गरेर अब जसलाई मान्छेले अहिले फेरि धेरै विवादमा आइरहेको छ है, तपाईँ विश्वकर्मा हो कि हैन, तपाईँ त्यस्ता कुराहरू आउँछन्। र त्यही अनुसारको हामीले बानी र सोच विचार हाम्रो विकास हुन्छ। त्यस कस्तो मातापिताकोमा जन्मियो हैन, सबभन्दा एउटा भद्र भलाद्मी सोच राख्ने विचार राख्ने मातापिताका जन्मियो कि अलिकति उद्दण्ड अलिकति मास खालको मातापिताका जन्मियो हैन, नैतिक आचरण सही भएको मातापिताका जन्मियो कि नैतिकता पतन भएको मातापिताका जन्मियो। मातापिता नभएर त्यसपछि गुरुजनहरू हैन, हाम्रो शिक्षकहरू गुरुहरू, त्यसपछि गएर मित्र साथीहरू गर्छ। त्यो भएर पनि मान्छेले एउटा आफ्नो बच्चाहरूलाई स्कुलहरूमा पढाउँदाखेरि सोच कस्तो स्कुलमा कुन एरियाको कस्तो स्कुलमा आफ्नो बालबच्चाहरूलाई राख्दाखेरि कस्तो सङ्गत पाउँछ त्यसलाई पनि सोच्नुपर्छ हैन। एकदमै महँगैमा मात्रै राख्ने भनेर महँगोमा राख्दैमा हुन्छ भन्ने पनि छैन, र एकदमै खर्च पुग्दैन, एकदमै पैसा बच्छ भन्ने हिसाबले एकदमै सस्तो स्कुल अथवा फ्रीमा भन्नेमा मात्रै राखेर पनि हुँदैन। तर प्रायः जस्तो हेर्ने भने अब विद्यालयको कुरा गऱ्यो भने सायद नेपालमा पनि विद्यार्थीहरू अलिकति भविष्यमा केही काम गरेर अलिकति केही ठुलो काम गरेर देखाउनेहरू सायद प्रायः सरकारी विद्यालयबाट उठेकाहरू नै हुन्छन् कि जस्तो मलाई लाग्छ। त्यसबारे सोच्नु होला तपाईँहरू आफै, यो मलाई लागेको कुरा मात्रै हो। तसर्थ हामी कुरा गर्दैछौँ कर्मको हेतु प्रत्यय फलमा, जुन एउटा व्यक्तिको स्वभावलाई चाहिँ कसरी हेतु प्रत्यय र फल को भूमिकामा जोडिन्छ हैन, त्यो कुरालाई हामीले गर्नु पर्यो। यहाँ फेरि एउटा दुविधा आएको छ, यी मान्छेहरू अनेक गरेर आउँछ। त्यसरी मित्रगण गुरुजन मातापिताको जुन सङ्गत छ, त्यो सङ्गतले हामीलाई, त्योहरू चाहिँ अवस्था हो है। तपाईँ अहिलेको जस्तो किसिमको सोच विचार आनी बानी राख्नुहुन्छ त्यो त उनीहरूको सङ्गतको असर त हो नि हैन। तपाईँको अहिले भाषा बोल्ने शैली पनि त्यही सङ्गतहरूको असर हो। उनीहरूको असर नभएको भए तपाईँले अहिले जस्तो किसिमले बोल्नुहुन्छ त्यसरी बोल्नुहुन्थेन, जसरी सोच्नुहुन्छ त्यसरी सोच्नुहुन्थेन। त्यो भएर यसलाई धेरै गरेर तपाईँलाई बोर गराउनु पनि जरुरी भएन, किनकि सामान्य बुझ्न सजिलै कुरा हो कि मातापिता मित्रगण र यिनीहरू भनेका हाम्रा अवस्थाहरू जुन प्रत्ययहरू हुन्, त्यो प्रत्ययले गर्दा आज हामी सोही अनुसार र जुन अहिलेको हाम्रो त्यो स्वभाव चाहिँ त्यसै फलको रूपमा परिणत भयो। र हामीले वस्तुको व्यक्तिको र अवस्थाको कुरा गऱ्यो भने अवस्थामा जस्तो समयको कुरा पनि एउटा अवस्थामा हामीले हेर्न सक्छौँ है। अघिसम्म तपाईँ कसरी सोचिरहनु भएको थियो त्यो अनुसारको सोचाइ नै त्यहीबाट त तपाईँ अहिले प्रेरित हुनुहुन्छ नि त है। त्यो भएर अब यदि तपाईँले आउने अहिलेको 9 बजे पछाडिको तपाईँको अवस्था, तपाईँको सोच विचार कस्तो हुन्छ, तपाईँको मुड कस्तो हुन्छ सोच्ने हो भने अहिले 8 बजेदेखि 9 बजेकोलाई हामीले हैन, अघि 8 बजे अगाडिको जुन तपाईँको दैनिक जीवनमा तपाईँको जुन रिपिट भइरहने अवस्थाहरू छन् त्यसबाटै प्रेरित भएर तपाईँको त्यो मुड चाहिँ त्यो अनुसारले बसिरहेको हुन्छ हैन। भनेपछि अब 8 बज्यो, यो 10 महिनामा हामी यो कार्यक्रममा सहभागी हुनेहरू 8 बज्यो, 8 बजेदेखि मेरो बकबक सुनिरहनु भएको छ भनेपछि यहाँ मेरो बकबकबाट तपाईँ प्रभावित हुनुहुन्छ। प्रभावित भएर अब यसले एउटा अवस्था सिर्जना गरिरहेको छ तपाईँहरूलाई। त्यो भएर अहिले प्रस्तुति चाहिँ एउटा प्रत्यय भयो तपाईँको लागि हैन। अवस्थामा कुरा गर्दाखेरि यो प्रत्ययले अवस्थाको सिर्जना गर्यो। तपाईँको दैनिक जीवनमा तपाईँको जस्तो किसिमको
मानसिक अवस्था चलिरहेको छ त्यो एउटा कारण हो, त्यसैले त्यो एउटा हेतु हो। र त्यसले गर्दा अब अहिले 9 बजे पछाडि चाहिँ तपाईँको मुड चाहिँ दैनिक जीवनको भन्दा भनौँ अथवा अघि 8 बजेभन्दा अगाडिको भन्दा अलिकति भिन्न चाहिँ हुन्छ। यदि यो 1 घन्टा यस कार्यक्रममा आफ्नो कान ठडाएर सहभागी भएपछि हैन, तपाईँको 9 बजे पछाडिको सोच विचारमा एउटा मुडमा परिवर्तन हुन्छ। त्यो अलिकति 8 बजे अगाडितिर जस्तो हुने गर्थ्यो त्यो खालको हुँदैन, अलि भिन्नै हुन्छ। त्यो मुडमा अलिकति भिन्नता आएकै हुन्छ, किनभने त्यसमा मैले प्रभावित गरेँ। मैले यो 1 घन्टामा एउटा प्रत्ययको भूमिका खेलेँ, मेरो प्रस्तुतिले प्रत्ययको भूमिका खेलेपछि तपाईँको मुडमा परिवर्तन आयो 9 बजे पछाडि। त्यो भएर अवस्था भन्ने यसरी कुनै एउटा अवस्था आफै कारण बनेर फेरि अर्को एउटा अवस्थाले चाहिँ त्यो प्रत्ययको भूमिका खेलेर अनि अन्त्यमा गएर छेड चाहिँ त्यसरी नै एउटा फलको रूपमा भइरहेको हुन्छ। त्यही भएर अघि फेरि हामीले त्यो प्रत्यय हेतु प्रत्यय फल आफै पनि फेरि यदि यसले हेतुको भूमिका खेल्यो, यसले प्रत्ययको भूमिका खेल्यो, यसले फलको भूमिका खेल्यो भने फेरि यसले हेतुको भूमिका खेलेर यसले प्रत्ययको भूमिका खेलेर अर्को एउटा फलको भूमिका आउँछ। त्यही भएर सबै वस्तु एउटै वस्तु पनि कसैको हेतु बनिरहेको हुन्छ, कसैको प्रत्यय बनिरहेको हुन्छ, कसैको फल बनिरहेको हुन्छ हैन। जस्तो कि उदाहरणको लागि तपाईँ कसैको पनि हुनुहुन्छ, कसैको छोराछोरी पनि हुनुहुन्छ, कसैको मातापिता पनि हुनुहुन्छ र तपाईँहरू कतिपय त कसैको बाजे बजे पनि हुनुहुन्छ। त्यही भएर सम्पूर्ण भूमिका तपाईँ एक्लैले खेलिरहनु भएको छ नि त। त्यो जस्तै यो हेतु प्रत्यय फल तीनटैको भूमिका सबैले खेलिरहेको हुन्छ, चाहे व्यक्ति होस्, चाहे अवस्था होस्, चाहे वस्तु होस्। यति हामी यो विस्तृतमा यति चर्चा गरिसकेपछि अलिकति हामी यो जुन व्यवहारिक पक्षमा हामी जाउँ, किनकि हामीले कर्मको हेतु फललाई व्यवहारिक रूपमा हामीले मैले बुझेअनुसारको कुराहरू चाहिँ हामीले निकै चर्चा गरिसक्यौँ। र हाम्रो मुख्य रूपमा जुन कारणको बारेमा कुरा गर्दाखेरि, कारण नभनौँ हेतुको कुरा गरौँ। हेतुको कुरा गर्दाखेरि हामीले एउटा अर्को बुझ्न के हुन्छ भन्दाखेरि हेतु प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ है। जुन हामी देख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ त्यो हुन्छ है। जस्तो हामीले अघि जुनीको कुरा हैन, पूर्व जुनी भएको पूर्व जुनीको जुन अस्तित्व थियो र पूर्व जुनी र अहिलेको जुनीको जुन सम्बन्ध छ त्यो त हामीले त्यसको प्रमाण त भेटेका छैनौँ नि त। त्यो त भगवान बुद्धको शिक्षा दीक्षाहरूले पो त्यस्तो हो भनिदियो र पो हामी त्यसलाई आस्था गर्न हामीलाई अलिकति प्रेरणा मिल्यो। त्यो भएर हामी आस्था गर्न प्रेरित भएका मात्रै हौँ, नत्र वास्तवमा भन्ने हो भने पूर्व जन्मीको हामीले प्रमाण एकदमै पक्का रूपमा प्रमाण भेटिन त गाह्रो छ। एकदमै पत्यार लाग्दो प्रमाण भनेकै संसारमा जुन कोही व्यक्तिहरूले आफ्नो पुनर्जन्म पहिलेको जन्मलाई सम्झना गर्न सक्छ, याद गर्न सक्छ, त्यो व्यक्ति नै सायद अलि मुख्य प्रमाणहरू हैन, तिनीहरू नै हुन्। त्यो बाहेक जुन सैद्धान्तिक शिक्षाहरू बाहेक हैन, हामीलाई पूर्वजन्म थियो भन्ने, पूर्वजन्म थियो, भविष्यको जन्म छ भन्ने कुराको हामीसँग ठोस प्रमाण भन्दा भयो। त्यो भएपछि प्रमाण नभए पनि हाम्रो संस्कृतिले, हाम्रो धर्मले र हामीले पाएको शिक्षा दीक्षाले के सिकायो त भन्दाखेरि पूर्वजन्म छ, पूर्वजन्मको फलस्वरूप हामी यो जन्म भोगिरहेका छौँ, यो जन्मको कर्मको फल हामी आउने जन्ममा भोग्छौँ भन्ने हामीले सामान्य रूपमा बुझेका छौँ। र त्यसको ठोस प्रमाण नभए पनि त्यो भएको शिक्षा दीक्षाले सिकायो अथवा संस्कृतिले, धर्मले सिकायो, त्यो के भयो भन्दाखेरि त्यो चाहिँ अप्रत्यक्ष कारण, अप्रत्यक्ष हेतु हो हैन। प्रत्यक्ष हेतु कस्तो हुन्छ त? अघि कुरा गऱ्यौँ नि त। अघि 9 बजेसम्मको अवस्थालाई 8 बजेसम्मको अवस्था चाहिँ हेतु, अहिलेको यो अवस्था चाहिँ अवस्था र 9 बजे पश्चातको अवस्था चाहिँ फल भनेर जुन मैले विभाजन गरेँ, यसको त तपाईँहरू साक्षी हुनुहुन्छ नि त। तपाईँहरूले
प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। अलिक सोच्नुहोस् मात्रै, अहिलेको अवस्था जुन कारण थियो त्यो कारण भएकै भएर 9 बजेको पछाडिको अवस्था त्यसबाट पनि पक्कै प्रेरित हुन्छ नै हुन्छ। तर त्यसमाथि पनि विशेष गरेर अहिलेको त्यो अवस्थाले भूमिका खेलिदिन्छ। त्यही भएर 8 बजे अगाडिको अवस्थालाई अहिलेको यो 1 घन्टाको अवस्थाले प्रभावित गरेपछि त्यसपछि आउने 1 घन्टाको अवस्था त्यसमा निर्धारण हुन्छ भन्ने कुरा तपाईहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईहरू साक्षी हुनुहुन्छ। त्यो भएपछि यस्ता कुराहरू चाहिँ प्रत्यक्ष प्रमाण भएको भएर यिनीहरू प्रत्यक्ष हेतु, त्यो हेतुलाई प्रत्यक्ष हेतु भनिन्छ है। त्यो चाहिँ मैले सामान्य शब्दमा भने। जस्तो यहाँ हामीले तिब्बतीमा ङैग्यु र घ्युग्यु भनेर भन्छौँ है। यसलाई नेपालीमा के भनिएको छ? ङैग्युलाई भव हेतु भनिएको छ, अथवा अङ्ग्रेजीमा डाइरेक्ट कज है। र अघि मैले जुन प्रत्यक्ष हेतु भने त्यो त्यसरी नै बुझाइन्छ, यो भव हेतु र अङ्ग्रेजीमा डाइरेक्ट कज हैन। र दोस्रो चाहिँ घ्युग्यु, जसलाई नेपालीमा सम्बन्ध हेतु भनिन्छ। सम्बन्ध रहेको हुन्छ तर त्यस प्रत्यक्ष देखिएको हुँदैन। त्यसलाई अङ्ग्रेजीमा नामाङ्कन गरिएको छ इन्डाइरेक्ट कज हैन। अब यो दुईटाको हामी सामान्य एउटा उदाहरणमा जाउँ। जस्तो भव हेतुको उदाहरणमा के भनिएको छ? धुवा केचिक धम्पोला मेदे ङग्यु हिम्बताबु है। जुन आगो बलेर धुवा निस्किँदाखेरि धुवाको पहिलो क्षणको जुन धुवा छ हैन, सुरुमा निस्किने धुवा छ, त्यो सुरुमा निस्किने धुवाको कारण के हो त भन्दाखेरि त्यो आगो हो अथवा आगोको अन्तिम क्षण हैन। जुन धुवा निस्किनुभन्दा अगाडिको आगोको अन्तिम क्षण जुन छ त्यो चाहिँ धुवाको पहिलो क्षणको कारण हेतु हो है। जस्तो तपाईँले एउटा सलाई बाल्नु भयो भने सलाइमा आगो बल्ने बित्तिकै धुवा पनि निस्किएको तपाईँले प्रत्यक्ष देख्नुहुन्छ नि त है। भनेपछि त्यसको लागि तपाईँलाई छुट्टै एउटा अनुमान, एउटा प्रमाण ल्याउनु पर्दैन, तपाईँले अनुमान गर्नु पर्दैन, त्यो देखिने कुरा हो नि त। त्यो भएर त्यसलाई भव हेतुको उदाहरणमा राखिएको छ। त्यसै गरेर हाम्रो सम्बन्ध हेतुको कुरा गरौँ। सम्बन्ध हेतुको जुन प्रमाणमा धुए घि भीषिन ताबुधे धुए घिघिन। अब फेरि त्यही धुवाकै कुरा गर्छ। अब धुवा, त्यो धुवा अब तिब्बतीमा धुवा भनिन्छ, अब हामी नेपालीमा धुवा भन्छौँ। त्यो धुवाको कारण फेरि त्यो आगो मात्रै होइन, फेरि त्यो आगोभन्दा अगाडि पनि के छ? अब अहिले त ग्यास मट्टीतेल बाल्ला, जुन पहिले सामान्य रूपमा हामीले दाउरा बाल्थ्यौँ नि त, त्यो दाउरा चाहिँ पनि त कारण हो हैन। त्यो धुवाको कारण त्यो दाउरा पनि हो फेरि हैन। त्यो आगोको चाहिँ त्यो दाउरा हामीले सायद भव हेतुको रूपमा बुझ्न सक्छौँ भने त्यो धुवाको कारण, त्यो धुवाको हेतु चाहिँ त्यो दाउरा भएको चाहिँ त्यो चाहिँ सम्बन्ध हेतु पर्यो। त्यो चाहिँ बीचमा एउटा सम्बन्ध छ, त्यसले गर्दा त्यो सम्बन्धबाट त्यो पार भएपछि त्यसरी चाहिँ त्यो धुवा सिर्जना भएको। त्यो भएर त्यो चाहिँ एउटा अन्तर सम्बन्धित भएर एउटा बीचमा केही एउटा अवस्था भनौँ अथवा बीचमा एउटा केही वस्तुले बीचमा के भन्नु एउटा पुलको रूपमा भूमिका निर्वाह गरेपछि अनि त्यसपछि आएको फल हुन्छ जुन, त्यो फलको जुन त्यो पहिलो वस्तु थियो त्यो चाहिँ सम्बन्ध हेतु हुन आयो। त्यो भएर धुवाको भव हेतु चाहिँ के भयो भन्दाखेरि त्यो आगो भयो, तर त्यो धुवाको सम्बन्ध हेतु चाहिँ के भयो भने त्यो चाहिँ त्यो दाउरा भयो हैन। यदि तपाईँ आगो बाल्नुभन्दा अगाडि तपाईँ आएको छैन भने त्यो दाउरा, त्यही दाउराबाट त्यो धुवा आएको भने तपाईँले झट्ट थाहा पाउन सक्दैन नि त। त्यो भएर यो अन्तर सम्बन्धित मात्रै हुन्छ, त्यो एकदमै डाइरेक्ट कारण चाहिँ होइन यो सम्बन्ध हेतु भनेको। त्यो भएर हेतुको एउटा बारेमा बुझ्दाखेरि हामीले यो दुई फङ्सनलाई भनौँ, यो दुईटा पाटोलाई चाहिँ एकदम राम्ररी बुझ्नुपर्छ। किन मान्छेले पूर्वजन्मीको फल हो भन्नेहरू,
कुन जुनीमा कस्तो पाप गरेपछि अहिले यस्तो भोग्दैछु भन्ने कुरा बोल्ने गर्छौँ नि तपाईँहरू प्रायः धेरैले। अनि त्यो भएर यहाँ हामी कतिपय धर्ममार्गी र बौद्ध मार्गीहरू एउटा भ्रममा के पर्छौँ भन्दाखेरि हामीले पूर्व जुनीको फल मात्र अहिले भोग्छौँ, अहिले जुनीको फल जति जम्मै अर्को जुनीमा भोग्छौँ भने त्यो भ्रममा पनि पर्नु भएन होइन। कुनै पनि फल उसलाई अवस्था अनुकूल भएपछि त्यो फल हामीलाई हुन्छ। हामीले कर्म गरिसक्यौँ, जबसम्म अनुकूल हुँदैन तबसम्म त्यसको फल हामीले भोग्दैनौँ। एउटा कुरा त्यो बुझौँ। अब यो भन्दै गर्दाखेरि म अघि सुरुमा भनौँ कि भनौँ, हिजो एउटा प्रश्न राख्नु भएको छ अस्मिताज्यूले। अब असल कुकर्म गरेको जुन पुण्यले गर्दा निर्धारित आयु अथवा भएको आयु भन्दा पनि एउटा थपेर हो कि अथवा त्यसरी सोध्नु भएको छ नि है भनेर त्यसरी सोध्नु भएको छ। त्यो भएर यहाँ कुरा के भयो भन्दाखेरि अब यो आफूले गरेको पुण्यको अथवा पापको फल यही जुनीमै आउँछ भन्ने पनि भएन र अर्को जुनी आउँछ भन्ने पनि भएन है। र यदि कसैले निर्धारित आयु भन्छ भने त्यो निर्धारित आयु पनि कुन हिसाबले भन्नुभयो, पहिलो कुरा त्यो हामीले सोच विचार गर्नुभयो पर्यो। हुन त तपाईँले निर्धारित भन्ने शब्द प्रयोग गर्नुभएको छैन होला, तर त्यो जुन शब्दको त्यो तरिकामा, त्यो प्रश्नको तरिकामा कसैले चाहिँ निर्धारित भनेर पनि जोड लायो। त्यो भएर निर्धारित आयु भन्दाखेरि यसमा फेरि गैर बौद्ध सिद्धान्तबाट प्रेरित हुन्छ यो, यदि हामीले निर्धारित कुरा गर्छौँ भने। त्यो भएर निर्धारित भनेपछि कसले निर्धारण गर्यो है। हाम्रो यहाँ नेपालमा फेरि आयु नै पहिलेदेखि नै एउटा बिल काटेर यति आयु फलानु व्यक्तिलाई यति आयु भनेर बिलमा काटेर दिए जस्तो होइन। अनि के अरे भाग्य लेखिदिन्छ, कति चौथो दिनमा हो कि कति कुन दिनमा चाहिँ भाग्य लेखिदिन्छ एउटा मान्छेको जन्मपछि भन्ने, जुन चाहिँ मलाई अलिक पत्यार छ। यसलाई सही गलत भन्न चाहदिनँ म, पत्यार गर्न हुने चिज मलाई। त्यो भएर त्यस्तोबाट प्रेरित भएर तपाईँ निर्धारित भन्दै हुनुहुन्छ भने त्यो हो, यो भ्रम हो है। निर्धारित आयु होइन है। हाम्रो जुन कर्म हामीले गरेका छौँ, जस्तो कर्म गरेका छौँ पूर्व जन्ममा, विशेष गरेर एउटा जुनीमा गरेका कर्महरूका फल प्रायः जसो अर्को जुनीमा किन जान्छ भन्दाखेरि जे कुरा विज्ञानमा पनि अल्बर्ट आइन्स्टाइनले पनि जुन भनेको छ, एभ्री एक्सन ह्याज इक्वल एन्ड अपोजिट रियाक्सन भनेको छ नि। यसलाई र बुद्धको यो कर्म हेतु सिद्धान्तलाई हामीले एकदम मिसाएर बुझ्नुपर्छ राम्ररी। हरेक कर्मको होइन, हरेक कर्मको एउटा विपरीत रिएक्सनलाई के भन्नु, अब प्रतिक्रिया, विपरीत प्रतिक्रिया र बराबर खालको प्रतिक्रिया हुन्छ भनेको छ। त्यो एउटा जे कर्म गर्दाखेरि पनि हामीले के याद राख्नु पर्यो, त्यो कर्मको एउटा विपरीत प्रतिक्रिया पनि आउँछ र बराबर प्रतिक्रिया आउँछ भनेपछि यसले कता कता हाम्रो ठ्याक्कै सिद्धान्तलाई ठ्याक्कै व्याख्या गरेको। किनभने विपरीत भनेपछि के भयो होइन। अब यो एउटा अगाडि एउटा व्यक्ति उभिएको छ, मैले उसलाई एउटा झापड हिर्काएँ होइन। अब यसको प्रतिक्रिया भनेको अब फेरि अर्को झापड हान्ने त होइन नि। अब यो व्यक्तिले पनि मलाई झापड हान्नु पर्यो नि त। त्यो भयो विपरीत प्रतिक्रिया है। र अर्को कुरा बराबरको कुरा है, विपरीत कुरा आयो, बराबर कुरा आयो। बराबर कुरा भएपछि अब मैले होइन, मानव 10मा 7 अङ्क बराबरको पावर, 7 पावरले मैले उसलाई झापड हिर्काएँ भनेपछि कम्तीमा 7 पावरकै झापड फिर्ता पनि आउँछ होइन। त्यो भएर अब जब म शक्तिशाली छु, यो मान्छे कमजोर छ भनेपछि यसले मलाई झट्टै फर्काउन सक्दैन। त्यो भएर मान्छेले महिनौँ वर्षौँ पछि बदला लिने कारण त्यो भयो। त्यो बदला लिने भावनामा किन त्यो मान्छेमा जाग्यो भन्दाखेरि त्यही हो। पहिलो कुरा हरेक कर्मको विपरीत प्रतिक्रिया बराबर प्रतिक्रिया आउँछ भने यो एउटा सिद्धान्त पनि भयो। र अर्को कुरा त्यो भावना उसमा त्यो जागेपछि उसले अब
जब अनुकूल हुन्छ त्यो अनुकूल मिलेपछि त्यो बेलामा म दिन्छु, फिर्ता दिन्छु भनेर उकुरेर बस्छ है। अब हामी आध्यात्मिक व्यक्तिहरू कोही कोही सकेसम्म बिर्सने कोसिस गर्छौँ, तर पनि हामी सामान्य व्यक्तिहरूको समस्या भनौँ एउटा के हो भन्दाखेरि कसैले आफूलाई एउटा नराम्रै दुःख दिएको छ भने हामी जीवनभरि याद राख्छौँ है। याद राख्न नहुने कुरा हो, हामी आध्यात्मिक हिसाबमा कुरा गर्दाखेरि बरु त्यो व्यक्तिलाई हामीले अझै धन्यवाद भन्नुपर्ने दृष्टिकोणहरू पनि छन्, तपाईँहरूले त्यो विचार गर्नुभयो भने। तर आम रूपमा सामान्य रूपमा हुने चाहिँ के गर्छ भन्दाखेरि हामी त्यो दुःख दिने व्यक्तिलाई सधैँ बढी याद राख्छौँ, अझै प्रेम गर्ने माया गर्ने भन्दा त्यो दुःख दिने व्यक्तिहरूलाई बढी याद राख्छौँ। त्यो भएर यसमा यो कर्म हेतुको जुन सिद्धान्त छ यसले पनि ठुलो भूमिका खेल्छ, किनकि अब उसले त्यो फिर्ता गर्नै पर्छ है। प्रकृतिको कुरा गरौँ, हामी कुरा गर्छौँ, अहिले यो यहाँभित्र पनि त्यो उदाहरणको रूपमा आउँछ कि जुन हाम्रो यो प्राकृतिक प्रकोपहरू यो सबैको कारक तत्त्व र जुन हेतु र प्रत्यय हामी मानव जगत नै बनेका छौँ। हामीले कसरी यसरी यो प्रकृति प्रकोप र प्रकृति विनाशको जुन खेलेर त्यो प्रकृतिले नै फिर्ता हामीलाई नै दुःख दिइरहेको छ। कतिपयले यो कोरोना भाइरसलाई समेत त्यसरी नै व्याख्या गरेका छन्, यो प्रकृतिले फिर्ता गरेको। अथवा कतिपयले हामीले जनावरहरूलाई यातना दियो, जनावरहरूलाई खाने बस्ने मास्यौँ हामीले, अब उनीहरूले हामीलाई मास्दैछ भन्ने कुराहरू होइन। उनीहरूको घर मिचेर उनीहरूको घर जग्गा मिचेर हामीले घर जग्गा बनायौँ। अहिले आएर संसारभरि यो लकडाउनहरू भएर अरू बेला देख्दै नदेखिने जनावरहरू सबै सहरभित्र आएको भन्ने उदाहरणहरू पनि देखिरहेका छौँ नि त। त्यो सबै फिर्ता आउँछ। पहिलो कुरा अब यो कर्मसँगै सम्बन्धित हामी संसार गोलो छ भन्ने कारणहरू सबै कुरा फर्केर आउँछ। कुकुरको पनि दिन आउँछ भन्ने उखानहरू भयो। यो सबै यसरी घुमेर फर्केर आइपुग्छ है, हामीले सबैको दिन आइपुग्छ। त्यो भएर यो बारेमा पनि हामी सचेत हुनुपर्छ होइन। केही एउटा गल्ती बदमास गरेर ढुक्क हुने अवस्था रहँदैन। त्यो भएर अब राम्रो कर्म गरे पो त्यो घुमिफिरिकन राम्रै भएर आउने कारण त्यो भयो नि त। घुमिफिरिकन राम्रो आफूलाई पनि राम्रो राम्रो हुँदै जान्छ। अब अनि गलत कर्म गऱ्यो, कसैलाई दुःख दिने कर्म गऱ्यो भने घुमिफिरि फेरि आफूले दुःख पाउने किन भयो त भन्दाखेरि यसरी यो संसार गोलो भएको कारणले। संसार गोलो भन्नाले आकारमा गोलो होइन कि यो प्रकृतिले हामीलाई घुमाउँदै ल्याउँछ। र अर्को कुरा मैले जुन यो सुरु मुख्य नामको विषय छ, हामीले जुन ल अफ कज एन्ड इफेक्ट अङ्ग्रेजीमा भन्दाखेरि ल अफ कज एन्ड इफेक्ट भन्यो भने हामीले यसलाई कर्म हेतु फलको नियम भन्दा भयो। तर यसलाई अझै हामीले एकदमै साधारण शब्दमा प्रकृतिको नियम र यो कर्म हेतुको फलको नियम फरक छैन। र अझै बुद्धको सिद्धान्त पनि प्राकृतिक सिद्धान्त, किनभने प्रकृति कसरी चल्छ त्यो अनुसारले सिकाइएको छ है। यहाँ कुनै शक्तिशालीले यहाँको एउटा शक्ति दिएर यस्तो यस्तो भनेको भन्ने होइन कि प्राकृतिक रूपमा एउटा साधारण प्राणी बुद्धत्व प्राप्ति गर्नु पनि एउटा प्राकृतिक प्रक्रिया हो। यसलाई म दोहोऱ्याउँछु, हामी एउटा साधारण प्राणी होइन, आफ्नो मेहनतले आफ्नो लगनशीलताले मार्गमा हिँडेर अभ्यास गरेर बुद्धत्व प्राप्ति गर्नु पनि त्यो एउटा प्राकृतिक प्रक्रिया हो। त्यो भएर त्यो प्रक्रिया बुद्धले सिकाउनु भएको है। दुःख पाइरहनु, कर्म अनुसारको दुःख पाइरहनु र सुख पनि पाइरहनु, तर अन्तिममा गएर जुन दुःख सुख यो सबै अवस्थालाई त्यागेर जुन परम सुखमा पुग्न सक्नु, यो पनि प्रक्रिया जुन बुद्धले सिकाउनु भयो। त्यो भएर यसलाई हामीले ल अफ नेचर भनेर भन्दा पनि भयो अङ्ग्रेजीमा। प्राकृतिक नियम है, प्रकृतिको नियम। प्रकृतिको नियम नै के छ, जो कुरा पनि घुमिफिरि आइपुग्छ। हरेक कर्मको विपरीत र बराबर प्रतिक्रिया हुन्छ है। यो विषयलाई हामीले गहनताका साथ आफ्नो हृदयमा सम्हालेर राख्नुपर्छ, अनि मात्रै हाम्रो जीवनमा बुद्ध शिक्षाले काम गर्छ। नत्र भने हाम्रो बुद्ध शिक्षाको हाम्रो रटाइ मात्रै हुन जान्छ। र विषयवस्तुतर्फ अलिकति फेरि हामी फर्क्यौँ।
हुन्छ विषयवस्तुमै थियौँ, तर विषयवस्तुको अलिकति त्यसलाई गर्नेमा मात्रै हामी पुगेका थियौँ। र हामीले जुन हाम्रो अस्मिताजीको जवाब दिँदै थियौँ, त्यो जवाब के हो भन्दा एउटा निर्धारित भन्ने एउटा गल्ती भयो। र दोस्रो कुरा, हाम्रो त्यो यही जुनीमै पाउँछ अर्को जुनीमै पाउँछ भन्ने त्यस्तो कुनै आवश्यक छैन, त्यस्तो कुनै बाध्यता पनि छैन। किनभने जब अनुकूल हुन्छ है, अब यदि हामीले यही जुनीमा गरेको पुण्य वा पापको प्रभाव होइन, त्यसको प्रभावलाई फेरि हामीले भोग गर्नको लागि अवस्था अनुकूल भयो भने सायद यही जुनीमै थप हुन्छ होइन। पहिलेको कर्म, पहिले जुनीको कर्म अनुसार यदि तपाईँले 60 वर्ष बाँच्ने बराबरको हिसाब थियो भने अब यो जुनीमै सायद तपाईँले गरेका कर्महरूको कति अनुकूलता मिल्दै गएपछि त्यो 60 से 70 वर्षसम्म पुग्छ होला। त्यो भएर सायद त्यो अन्तिममै थप्ने भन्ने चाहिँ सायद नहोला, तर अनुकूलता मिलेपछि हामीले त्यो फल भोग्नै पर्ने हुन्छ। त्यो भएर यो प्रकृतिको नियम भनिहाल्यौँ। त्यो भएर अब पापको पुण्यको एक हिसाबले तपाईँको प्रश्नको जवाब हो नै भयो, किनकि अनुकूलता मिलेपछि तपाईँको चाहे पुण्य होस् चाहे पाप होस् त्यसको फल हामीले यही जुनीमा भोग्न सक्छौँ। त्यसको मतलब त्यो हाम्रो आयुको अवधि पनि सायद लम्बिन सक्छ है, यति बुझौँ। र हाम्रो मुख्य यो हेतुको प्रकारमा हामी जाँदाखेरि के थियो, भव हेतु र सम्बन्ध हेतु, यो दुईवटा थियो, जुन चाहिँ एउटा प्रत्यक्ष हुन्छ, एउटा अप्रत्यक्ष, एउटा कहीँबाट एउटा सम्बन्ध जोडेर आएको हुन्छ है। र यही हेतुलाई फेरि अर्को दुईवटा विभाजन गरेको छ। त्यसलाई तिब्बतीमा घेर्लेन्की घिउ र ह्यान्चिक छेघिउ भन्ने छ। घेर्लेन्की घिउलाई संस्कृतमा उपदान हेतु भनेर भनिएको छ, ह्यान्चिक छेघिउलाई संस्कृतमा सहबु हेतु भनिएको छ। त्यसै गरेर उपदान हेतुलाई अङ्ग्रेजीमा द फन्डामेन्टल कज भनिएको छ है। तपाईँ नोट टिप्नुहुन्छ कि याद राख्नुहुन्छ आफ्नै ठाउँमा छ, किनकि अब अरू बेला नसुनेको शब्दहरू पढेपछि झट्ट तपाईँहरूलाई अलि असहज लाग्न सक्छ है। उपदान हेतुलाई द फन्डामेन्टल कज भनेको छ, सहबु हेतुलाई साइमल्टेनियसली एराइजन भनेको छ। अब यसको अलि नबुझेकाहरूले अलिकति व्याख्यामा बुझ्लान्। राङ्डे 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 है। अब तपाईँ कतिपय तिब्बती भाषा राम्ररी उच्चारण बुझेका पनि उच्चारण गर्न नसक्नेलाई यहाँ झुक्किने है। मैले दुईवटा शब्द बोलेँ, तपाईँलाई एउटै सुन्न गयो, राङ्डे राङ्डे है। तर यो के हो भने यहाँ स्पेलिङ पुरै फरक छ। यहाँ चाहिँ हौ भर त डस डे हो एउटा चाहिँ हौ धर द ड हकीको हि डे हो। भन्नको मतलब जुन आफ्नो फल आफू जस्तै, आफ्नो जस्तै है भनेको। अब व्याख्यामा जाउँ। राङ्डे राङ्डे रिग्युन दुचोर केजे भनेको छ, जुन आफ्नो फलस्वरूप, आफ्नो कर्मको फलस्वरूप जस्तो हेतु हो, फल पनि त्यो जस्तै जातको, त्यो जस्तै वर्णको भनौँ, त्यो हेर्दाखेरि मिल्दोजुल्दो फल जन्मिने चाहिँ त्यसलाई हेतु भनियो, अङ्ग्रेजीमा फन्डामेन्टल कज भनियो है। अब यसको उदाहरण के छ त भन्दाखेरि झुक केजी छिमला नामता हो है। जुन शरीरको अघिल्लो क्षण र पहिलेको क्षण जस्तो भन्नको मतलब अहिले 8 बजे अगाडिको आचार्य पेरिक र यो 9 बजे पछाडिको आचार्य पेरिक हेर्दाखेरि मिल्दोजुल्दो छ नि। मैले यहाँ बोल्दाखेरि एउटा शब्द बोलिसक्दाखेरि, एउटा वाक्य सकेर अर्को वाक्य बोल्दाखेरि समय त चेन्ज भइसक्यो नि त। भनेपछि अघि बोलिरहेको मान्छे पनि मै हो भन्ने होइन, 1 सेकेन्ड अगाडि बोल्ने मान्छे पनि मै हो भन्ने त तपाईँलाई यहाँ विश्वास छ नि त। भनेपछि यो भनेको जात जस्तो हो, पछाडिको जात पनि मिल्दोजुल्दो, हामीले जात भन्दा पनि हुन्छ यहाँ, जात मिल्दोजुल्दो फल निर्माण हुने त्यस्तो हेतुलाई चाहिँ उपदान हेतु भनियो है। त्यसलाई तिब्बतीमा घेर्लेन्की घिउ भनियो। त्यसै गरेर ह्यान्चिक छेघिउ सहबु हेतु भनेको छ दोस्रो चाहिँ। अब यो ठ्याक्कै त्यसको विपरीत हो। सहबु हेतु चाहिँ आफ्नो फलस्वरूप है। अब राङ्डे राङ्डा रिगिन मिडावर चोर के चाहिँ ह्यान्चिक छेघिङ छिङ्गी भनेर यसमा भने जस्तै आफ्नो कर्मको फलस्वरूप है, आफूसँग जात नमिल्दो, वर्ण नमिल्दो है,
हेर्दा नचिन्दो त्यस्तै किसिमको फल निर्माण हुन्छ भने त्यसको हेतुलाई के भनिन्छ? सहभू हेतु भनिन्छ है। जाबुङ गिर गिर्वे केबी छेचोल दे जाबुङ है। अब जस्तो एउटा कसैले कलश निर्माण गर्छ, एउटा भाँडा निर्माण गर्छ, त्यो कलश भाँडा निर्माण गर्ने व्यक्तिले जुन मेहनत गरिरहेछ है, एउटा कुमाल भन्छौँ नि हामी, कुमालले एउटा भाँडा बनाइरहेछ भने त्यो भाँडा जुन बन्छ त्यो भाँडाको जुन त्यो कुमालेको मेहनत छ जुन छ, त्यो कुमालेको मेहनत पनि त्यो भाँडाको एउटा हेतु हो नि त। त्यो भएर त्यस्तो हेतुलाई के भनिन्छ? सहभू हेतु भनियो। मतलब त्यो कारण त हो, त्यो हेतु त हो, तर कुमालेको मेहनत र भाँडा मिल्दोजुल्दो कतै पनि छैन नि त। पहिलो कुरा त त्यो मेहनत भनेको त वस्तु पनि होइन, भाँडा भनेको वस्तु हो। दोस्रो कुरा अब कहीँबाट पनि सम्बन्धित देखिन्छ, मात्र के छ भने त्यो उसले त्यो भाँडा नबनाएको, त्यो काम मेहनत नगरेको भए त्यो भाँडा बन्न भन्ने कुरा है, एकदमै ठोस हेतु चाहिँ हो, तर मिल्दोजुल्दो कतै पनि छैन। त्यस्तोलाई सहभू हो। र यसरी बुझेपछि अब यो हेतुको दुई किसिमको प्रकार, त्यो पनि दुई तरिकाबाट भनिएको दुईटा प्रकार चाहिँ हामी बुझेपछि फेरि हेतुलाई 6वटा हेतु भनेर पनि विभाजित गरेका छ। यसलाई पनि हल्का बुझौँ। हेतुको 6वटा विभाजनलाई यदि कसै तपाईँहरू नोट गर्न चाहनुहुन्छ भने तिब्बतीमा चाहिँ, म तिब्बतीमा, नेपालीमा, अङ्ग्रेजीमा भन्छु सुरुमा, झेग्यु, ह्यान्चेक झुङ्ग्यु, कालियमग्यु, कुन्ड्रेग्यु, नामिनग्यु, कोही छुट्यो क्या, 1 2 3 4 5, झेग्यु, ह्यान्चेक झुङ्गा, कालियम, छुङदेनग्यु, बिचमा एउटा छुटेछ, फेरि भन्छु म। एउटा झेग्यु, ह्यान्चेक झुङ्ग्यु, कालियमग्यु, छुङदेनग्यु, कुन्ड्रेग्यु, नामिनग्यु भनेर 6वटा छ। र यसलाई नेपालीमा जाँदाखेरि कारण हेतु, सहभू हेतु, ह्यान्चेक झेग्यु र ह्यान्चेक झुङ्ग्यु भनेर दुवैलाई नेपालीमा सहभू नै राखेको छ। सहभू हेतु दोस्रो, तेस्रो सभाग हेतु, हेतु, चौथो सम्प्रयुक्त हेतु, पाँचौँ चाहिँ सर्वत्रग हेतु, र छैठौँ चाहिँ विपाक हेतु, विपाक हेतु है। त्यसरी नै त्यसलाई अङ्ग्रेजीमा के राखिएको छ? कारण हेतुलाई एक्टिङ कज भनिएको छ। सहभू हेतुलाई साइमल्टेनियसली अराइजन पनि भनिएको छ। त्यसलाई मैले स्लाइड्समा राखेर अर्को चाहिँ इनेटली बोर्न पनि भनेको छ। त्यसै गरी सभाग हेतुलाई इक्वल स्टेट कज पनि भनेको छ। र सम्प्रयुक्त हेतुलाई कन्कमिटेन्ट कज भनेको छ। र सर्वत्रका हेतुलाई ओम्निप्रेजेन्ट भनेको छ। र विपाक हेतुलाई राइपनिङ कज भनेको छ है। यो 6 किसिमकोलाई त्यसरी व्याख्या गरेको छ। र यो 6 किसिमको हेतुलाई म यहाँबाट छोटकरीमा तपाईँहरूलाई यसको अर्थ बताउँछु। त्यहाँ चाहिँ नाम मात्रै टिपेर है। अब झेग्यु, ह्यान्चेक झुङ्ग्यु, कालियमग्यु, छुङदेनग्यु, कुन्ड्रेग्यु, नामिनग्यु भन्ने 6वटा भएपछि सुरुमा आयो हाम्रो कारण हेतु है। यो चाहिँ मुख्य हेतु जस्तै भयो। कारण हेतुलाई हामीले यहाँ तिब्बतीमा छुएछेन्चु केवल मिबे छे झेग्यु छैन। कारण हेतु भनेको कस्तो हो भन्दाखेरि कुनै पनि वस्तु निर्माण हुनमा, निर्मित हुनमा त्यसलाई बाधा नपुर्याउने, अवरोध नपुर्याउने हेतुलाई नै कारण हेतु भनियो। र यसको उदाहरणमा के राखिएको छ? एउटा बोट उम्रिनमा, एउटा बोट भनौँ, बिरुवा भनौँ, त्यो बोट उम्रिनमा त्यसको लागि जुन आकाशलाई हामी हाम्रो वरिपरिको यो खाली ठाउँलाई आकाश भन्छौँ, अथवा कम्तीमा पनि हाम्रो यो तिब्बती व्यवस्थाले भन्छ। यो आकाश चाहिँ पनि त्यसको यो कारण हेतु भयो है। बोट, एउटा बोट उम्रिनमा अथवा त्यो बोटको कारण हेतु। बोट होइन, बोट पनि के ढुङ्गाभित्र जबरजस्ती उम्रिने कुरा हुँदैन, खाली ठाउँ चाहियो। त्यो भएर यो एउटा कारण भयो। यसलाई कारण हेतु भनिएको छ, कारण हेतुमा राखिएको छ है।
अनि दोस्रो आयो हाम्रो सहबु हेतु। यसको चाहिँ उदाहरण त्यहाँ राखेको छ। सहबु हेतुलाई के भनेको छ, राङदाङ डुब्दै चिक्बे छे सेन्दा फेन्सन दुडे सुस्यापा छुवासिदा छोपा चिक्बे चुसिदा हो छुवासिदा। जुन एउटा वस्तु निर्माण वस्तुहरू मिलेर बनेको हुन्छ है, विभिन्न जस्तो हामी अङ्ग्रेजीमा इन्ग्रेडियन्ट भन्छौँ, त्यो अनुसारको विभिन्न वस्तुहरू एउटा मिलेर बनेको हुन्छ। त्यो मिलेर बस्ने वस्तुहरू जुन हुन्छ त्यो पनि एकअर्काको एउटा कारण र एउटा चाहिँ फलको रूपमा त्यसरी उनीहरूको भूमिका रहेको भएर एउटा वस्तु निर्माण हुँदाखेरि जस्तो कुरा गऱ्यौँ भने हामीले अघि माटोको भाँडाको कुरा गऱ्यो भने त्यो माटो पानी अब त्यसमा अब केही टाँसिने चिज हाल्छ होला होइन, हो त्यस्तोहरू एउटा वस्तु निर्माण गर्नमा चाहिने विभिन्न वस्तुहरू हुन्। तर त्योहरू पनि एक आपसमा एउटा कारण र फलको हिसाबमा हेतु र फलको विभाजनमा राख्ने भएर त्यस्तोहरू चाहिँ सहबु हेतु। उदाहरणको लागि जुन झुवासी भनेको छ, चार तत्त्व आगो पानी वायु, आगो पानी वायु र एउटा चाहिँ धातु होला सायद। आगो पानी वायु धरती होइन, जमिन भन्दा आउँछ। आगो पानी वायु माटो, यो चारवटा जुन धातु भनौँ, धातु पनि नभनौँ, यो तत्त्व भनौँ, यो चार तत्त्व पनि छोपा चुपी झुवासी। अब यो चार तत्त्व जुन चार तत्त्व मिलेर बनेको हुन्छ, जस्तो हाम्रो सबै मिलेर बनेको छ, त्यो एउटा कुनै वस्तु निर्मित हुँदाखेरि त्यो चारै वस्तुले पनि एक आपसको हेतु प्रत्यय फलको भूमिका खेलेको हुन्छ। त्यस्तोलाई चाहिँ सहबु हेतु भनिन्छ भनेको छ है, अथवा अङ्ग्रेजीमा साइमल्टेनियस एराइजन भनेको छ। अब तेस्रोमा हामी सभाग हेतुलाई अङ्ग्रेजी स्टेट कज भनियो। कन्यम घिउ सभाग हेतुलाई चाहिँ रङडे रङदा नम्बा ढवर के जे कन्यम घिउ छ नि। अब यो सभाग हेतुको चरित्र चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफ्नो फल आफ्नो जस्तै रूपको आफ्नो जस्तै आकृति भएको जन्मिनेलाई चाहिँ सभाग हेतु भनिन्छ अरे है। उदाहरणको लागि छेन्सी भुम्बा केजिक धाम्बोदाङ घिवा केजिक धाम्बोदाङ, कलश एउटा कलश भाँडाको पहिलो छेड जस्तो र पुण्यको पहिलो छेड जस्तो भनेको छ है, आफै बुझ्नु होला। जस्तो आफू हो त्यस्तै किसिमको आकृति त्यस्तै किसिमको रूपमा जन्मिने त्यस्तोलाई चाहिँ त्यस्तो सभाग हेतु भनियो। र हामी चौथोमा जाउँ, छुङदेङ्गी घिउ। छुङदेङ्गी घिउलाई अब यहीँ छ, अङ्ग्रेजीमा कन्कमिनेन्ट कज भने जस्तै। अब त्यसको अर्थ रङडे रङदा नम्बर ढवर केजे, यो त सम्प्रयुक्त हेतु छुङदेङ्गी घिउ। छुङदेङ्गी घिउ राङदाङ छुङबाङ छुङ्गी छेसिन्दा, यहाँ चाहिँ गलत व्याख्या गरेको छ। गलत व्याख्या भन्नाले यो टाइपिङ मिस्टेक भयो। 5 प्रकार भनौँ कि 5वटा विषय है, अथवा 5वटा तरिकाले मिल्ने है। राङदाङ छुङबाङ छुङ्गी छेसिन्दा फेन्सन घिउ साब 5वटा विषय भनौँ कि 5वटा तरिकाले एउटा अर्को वस्तु निर्मित हुनमा होइन, यो 5वटा भूमिकाले भूमिका खेलेर त्यसरी निर्माण हुनेलाई चाहिँ के भनियो, सम्प्रयुक्त हेतु भनियो। अब हामी उदाहरणमा जाउँ। उदाहरण पनि अहिले तपाईँहरूको लागि गाह्रै विषय राखेको छ। छेन्सी हिकी नाम चाहिँ धेरै खोर्दै जुमे सेन्जुङ ताबु है, चित्त आत्मा। उदाहरण चाहिँ चित्त आत्मा र त्यसमा निर्भर हुने त्यसको वरिपरि रहने जुन मानसिकता अथवा मानसिक अवस्थाहरू है, हाम्रो मानसिक अवस्थाहरू विभिन्न किसिमका मानसिक अवस्थाहरू चाहिँ अनि हाम्रो चित्त आत्मामा निर्भर भएर त्यसको वरिपरि नै रहेको हुन्छ। र त्यो चाहिँ
त्यसरी चाहिँ त्यसको एउटा संप्रयुक्त हेतुको रूपमा त्यसरी राखेको छ है। 5 तरिकाले भूमिका अथवा है। अनि बुझ्नलाई सजिलो हुने गरेर 5 वटा उचाइ राखिदिएको छ। त्यो 5 वटा विषय चाहिँ के हो भन्दाखेरि मिक्पा अथवा है नाम्पा अथवा नाम्पालाई चाहिँ हामीले आकृतिको रूपमा पनि बुझ्छौँ भने रूपको रूपमा पनि बुझ्छौँ हैन। एन भनेपछि आधार, धी भनेको समय भइहाल्यो र जे भनेको चाहिँ त्यसको एउटा अंश है। किनभने त्यसको अंश मिलेर पनि भएको हुन्छ, त्यसको समय, त्यसको आधार, रूप र कल्पना, यो 5 वटा विषयबाट प्रभावित भएर भनौँ। झट्ट तपाईँलाई बुझ्न गाह्रो होला। दोस्रो कुरा चाहिँ यो तिब्बती भाषामै सिक्न सक्यो भने अलि सजिलो हुन्छ। त्यसरी यसलाई चाहिँ हामीले संप्रयुक्त हेतुको रूपमा राखिएको छ। र सर्वत्रका हेतु 5 नम्बरमा सर्वत्रका हेतु चाहिँ अङ्ग्रेजीमा ओम्नी प्रेजेन्ट कज भनेको छ। सर्वत्रका हेतुलाई चाहिँ रङ दशा छिपे कुण्डोर गिरोइङम, विशेष गरेर हाम्रो जुन क्लेशहरू हुन्छ, हाम्रो मनको पाप भनौँ कि मनको भावनाहरू, मनको क्लेशहरू, त्यो क्लेशहरूलाई निर्मित गर्ने त्यस्तो किसिमको कुण्डो भनेको छ सर्वागह, त्यस्तो सर्वागह, त्यस्तो सर्वागह जसले चाहिँ सम्पूर्ण भावनाहरू, सम्पूर्ण क्लेशहरू त्यसले निर्माण गर्छ, त्यसलाई जन्माउँछ। त्यस्तोलाई चाहिँ सर्वत्रका हेतु भनेको छ। उदाहरणको लागि जुन मोहलाई हैन, द्वेषक भनेको छ, मोहलाई राखेको छ, सायद राग भनिन्छ, रागलाई राखेको छ। अथवा हामीले अङ्ग्रेजीमा द्वेषकलाई एट्याचमेन्ट भनिन्छ। त्यो भएर त्यो एट्याचमेन्टलाई चाहिँ उदाहरणको रूपमा राखेको छ। र अब अन्तिम छ, यो 6 वटा मध्ये अन्तिमलाई अङ्ग्रेजीमा राइपनिङ कज। तपाईँहरू प्राय जसोलाई सबभन्दा बुझ्न सक्छ राइपनिङ कज भनेको जुन पाक्ने फल, यो चाहिँ पाक्ने फल जस्तो, जब समय अनुकूल मिल्छ तब त्यो फल पाक्छ हैन। अब अहिले जेठ असार साउनमा रोपेको बालीहरू कहिले उम्रिन्छ भनेपछि मङ्सिरतिर हैन, मङ्सिरतिर भने जस्तो त्यति बेला अनुकूल हुन्छ, त्यो भएर त्यति बेला फल्छ। त्यो भएर यो अन्तिमलाई पनि हामी अलिकति विश्लेषण गरिहालौँ समय। रङडे नम्मिन केजे घेवा सक्छे दम मेघेवे दुबा नम्मिन युछन्, त्यही हो अनुकूल मिल्दा पाक्ने फल को जुन पुण्य पापहरू जुन हुन्छ, पुण्य पापहरूमा समाहित राखिन्छ। त्यस्तो किसिमको कारणलाई विपाक हेतु भनिन्छ, त्यस्तो हेतुलाई विपाक हेतु भनिन्छ है, राइपनिङ कज। अनि त्यसको चाहिँ उदाहरण भनौँ अथवा त्यसको 3 प्रकार हुन्छ। हिजो भने जस्तै पाप, पुण्य र लुङमातेन, जुन चाहिँ एउटा तटस्थ जस्तै, यता पनि पाप पनि होइन, पुण्य पनि होइन, खाली। अनि उदाहरणको लागि के रहेछ, जुन हिंसा काटमार, झुटो बोल्नु, हिंसा काटमार र झुटो बोल्ने कर्महरू जस्तो विपाक हेतुको उदाहरणहरू भए। र विपाक हेतु अघिको जुन लुङमातेनको कुरा गरेका थियौँ, लुङमातेन हुँदैन भनेको छ है। लुङमातेन किन हुँदैन भन्दाखेरि लुङमातेनको फल हुँदैन, किनभने तपाईँले पाप पनि गरेको छैन, पुण्य पनि गरेको छैन भने त्यस्तो किसिमको कर्मको फल खासै निर्माण नहुने भएर त्यसलाई विपाक हेतुमा राखिँदैन। जुन कर्म चाहिँ पाप पनि होइन, पुण्य पनि होइन। यति बुझेपछि यो 6 प्रकारको हेतुलाई पनि हामीले बुझ्यौँ। त्यसको मुख्य 2 अघि हामीले चर्चा गरिहाल्यौँ। र हेतुको प्रकारहरू हामीले यसरी बुझेपछि हामीले दोस्रो कुरा यो प्रत्ययलाई पनि बुझ्नुपर्छ। प्रत्यय चाहिँ 4 किसिमको प्रत्यय राखिएको छ र तिब्बतीमा झुकेन, मिक्केन, ताकेन, धेमा थाकेन। नेपालीमा हेतु प्रत्यय, आलम्बन प्रत्यय, अधिपति प्रत्यय, समानान्तर प्रत्यय,
हेतु प्रत्ययलाई अङ्ग्रेजीमा कजल कन्डिसन, आलम्बन प्रत्ययलाई अब्जेक्टिभ कन्डिसन, अधिपति प्रत्ययलाई फन्डामेन्टल कन्डिसन, समानान्तर प्रत्ययलाई कन्डिसन है, यसरी राखिएको छ। र हामी यसको थोरै चर्चा गर्दाखेरि हेतु प्रत्यय चाहिँ वास्तवमा हेतु जस्तै हो। यो त्यस्तो प्रत्यय जुन हेतु जस्तो छ, हेतु है, त्यो चाहिँ अलि हेतु प्रत्यय त्यो खालको भयो। र अघि भित्र पनि हेतुभित्र पनि हाम्रो के थियो, सम्बन्ध हेतु जुन थियो, सम्बन्ध हेतु, उपदान हेतु र सहभू हेतुभित्र सहभू हेतु र कारण हेतु यो होइन, उपदान र सहभूभित्र सहभू हेतु जस्तो, भव हेतु र सम्बन्ध हेतुभित्र सम्बन्ध हेतु, यो दुईटा चाहिँ फेरि अलि हेतु भन्दा पनि अलिकति प्रत्ययसँग मिल्ने भएर तिनीहरू अलि प्रत्यय जस्तो हुन आए। र प्रत्ययभित्र पनि सुरुको जुन हेतु प्रत्यय चाहिँ हेतु जस्तो, हेतुको भूमिका अलि बढी खेले हुन्छ, यसले हेतु जस्तो हुन्छ। एफेक्ट्स कन्डिसन्स, हेतु प्रत्ययमा के अर्थ भनिएको छ, उत्पन्न हुनलाई है, जन्मिनलाई साथ दिने नै प्रत्यय हो। साथ दिने, मुख्य जन्माउने कारण होइन कि त्यो जन्माउनलाई, उत्पन्न गराउनलाई साथ दिने चाहिँ प्रत्ययको अर्थ चाहिँ त्यो भयो। र त्यो प्रत्यय चार प्रकारको प्रत्यय अघि भनिहाल्यौँ। र जुन आफ्नो फल उत्पन्न गराउन, निर्माण गराउन सहयोग पुर्याउने त्यस्तोलाई चाहिँ हेतु प्रत्यय भनियो। र त्यसपछि घाउला मिग्ने सेवा केरुवा मेकिङ छैन। दोस्रो चाहिँ आलम्बन प्रत्यय भन्यो। आलम्बन प्रत्यय चाहिँ यो सुरुकोमा चाहिँ उदाहरण किन राखेको छैन भने यो चाहिँ हेतुसँगै मिल्न जान्छ, त्यो भएर यसलाई हेतु प्रत्यय भने उदाहरण खासै राखेको छैन। बरु के भनेको छ भन्दाखेरि हेतु प्रत्यय र हेतु प्रत्यय भन्ने यो तिनवटा चाहिँ मिल्दोजुल्दो हो भनेर लेखेको छ। घामा मिग्ने सेवा केरुवा मिकिङ्गी छैन, जसलाई कल्पना गरेर अथवा देखेर अनि जुन एउटा विचार जन्मिन्छ हैन, कुनै विचार जन्मिन्छ, भावना जन्मिन्छ, विशेष गरी यहाँ विचार भनौँ अथवा एउटा चेतना अथवा जानकारी भन्दा पनि भयो हैन। केही गर्दाखेरि यो फुल रहेछ, यो किताब रहेछ भनेर हामी त्यो एउटा चेत पाउँछौँ नि त। अब त्यो चेत पाउने त्यस्तोलाई चाहिँ आलम्बन प्रत्यय भनिएको छ। त्यो भएर जस्तो मैले एउटा कलम भनेर एउटा सोच विचार मनमा निर्माण गर्दाखेरि यो कलम जुन एउटा यो वस्तु छ, जुन चाहिँ मूल एउटा आधार पनि छ, यसलाई देखेर मेरो मनमा कलम भन्ने त्यो अर्थ भनौँ, त्यो शब्द चाहिँ जाग्छ। त्यो भएर यसलाई चाहिँ के भन्नु पर्यो, हामीले मिक्केन आलम्बन प्रत्यय भन्नु पर्यो। यो कलम देखिदिएन अथवा यसलाई मैले कहिले देखेकै छैन, यसको कल्पनै छैन भने, जस्तो हामीले कसैले भन्छौँ नि जन्मैदेखि अन्ध भएपछि धेरैवटा सामानहरू चाहिँ उसले भनौँ न उसको कल्पना अर्कै किसिमको हुन्छ। त्यो भएर कल्पना गर्नलाई पनि पहिला एउटा आधार चाहिने हुन्छ। त्यस्तो आधार भनौँ यहाँ, जसलाई कल्पना गरेर जुन एउटा विचार जन्मिन्छ त्यसलाई चाहिँ मिक्केन भनियो है। अब यो मेरो अगाडि देखा परोस् वा नपरोस्, यो कलम आफै, मैले कलम भन्ने सोच्दाखेरि चाहिँ यो कलम आफै चाहिँ एउटा के भयो भन्दाखेरि आलम्बन प्रत्यय भयो। अनि तेस्रोमा जाउँ, राङ्गी धेमा थाक्टे सेरी किङ होर मुसुके बेलो छुङ्बा धेमा थाकिन्छ। राङ्गी धेमा थाक्टे सेरी किङ होर मुसुके बेलो छुङ्बा धेमा थाकिन्छ। ढासुम केजिक थामे सेवाले सेम्बे
सेम सेन्जुङ हिँड्न छुङ्बा देमा थाकी हिँडेका राङ्गी देमा थाक्टे आफ्नो जुन तुरुन्त जन्मिएको फल जुन हुन्छ तुरुन्तै जन्मिएको फल शरीकी घोर मुसु केबे लोत छुङ्बा एउटा प्रष्टता भनौँ प्रष्टता र एउटा विद्या भनौँ एउटा चेतना प्रष्ट र एउटा चेतनाको रूपमा शारीरिक भनिन्छ यसलाई ठ्याक्कै शब्द मैले अहिले भेटाउन नसकेको होला त्यस्तो अवस्थामा भनौँ त्यस्तो स्वभावमा मुसु केबे लोत छुङ्बा दे लोछुङबाते त्यहाँ थाकिने छ कि त्यो भएर यो चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो तपाईहरूले हामीले कहिले पहिलो कुरा के हुन्छ भने अगाडि हुने चिज कसैले अगाडि नै एउटा भविष्यवाणी जस्तो देख्छ नि तर त्यो त सबैमा हुँदैन तर के हुन्छ भने एउटै चिज हामी सोचिरहेका हुन्छौँ त्यो सोचबाट प्रभावित भएर अथवा त्यो अचानक त्यो सोच अनुसारकै होइन त्यो सोच जस्तो थियो त्यो सोच अनुसारकै केही चिज भइदिन्छ अथवा केही चिज देखा पर्छ त्यस्तोलाई चाहिँ हामीले यहाँ नेपालीमा के भनेको छ यो त फेरि कहाँ गयो यो त धेमा थाके अन्तिम भयो त्यहाँ छोड्दो त्यहाँ चाहिँ धेमा थाकेन अगाडि तल आएछ यहाँ चाहिँ पछाडि आए जस्तो छ त्यो भएर धेमा थाकेन समानान्तर प्रत्यय कस्तो भयो भन्दाखेरि जस्तो सोच राखेको छ जस्तो किसिमको सोच विचार त्यो अनुसारले नै अगाडि एउटा कुनै वस्तु निर्मित भइदिन्छ है अझ भन्ने हो भने हामी अलिकति सैद्धान्तिक गहिराइमा एकछिन जाने हो भने यो संसारमा भएभरको वस्तु हाम्रो सोच हाम्रो कल्पनाकै फलहरू हुन् भनेर भनिएको छ हाम्रो अहिलेको समाज हाम्रो देश अहिले पुरै विश्व कसरी अगाडि किन अहिले जुन किसिमको समस्या अथवा अवस्थामा छ त्यो किन छ भने हाम्रो मानव जगत हाम्रो समाजले कस्तो सोच राखेको छ र हाम्रो समाज भन्ने पनि हामी एउटा व्यक्ति मिलेर बनेको भएर हाम्रो सोचहरूले नै यो संसार अहिलेको समयको संसारलाई प्रभावित गरेको छ अनि त्यसलाई एउटा बुद्ध सिद्धान्तले पूर्ण रूपमा स्वीकार गरेको छ अथवा निर्देशन गरेको त्यसै गरेर अल्बर्ट आइन्स्टाइनले पनि भनेको छ कि है तपाईँ वैज्ञानिक पारखीहरूलाई चाहिँ अल्बर्ट आइन्स्टाइनले पनि जुन हाम्रो सोसाइटीको सम्पूर्ण होइन एभ्रिथिङ आर द रिजल्ट अफ आवर ओन इमेजिनेसन भनेर है हाम्रो कल्पनाकै फलहरू हुन् यो सबै है त्यो भएर यो धेमा थाकेनलाई हामीले लगभग त्यसरी बुझ्न सक्छौँ अगाडि हुने वस्तु पहिलो कुरा त कतिपयलाई अगाडि नै एउटा सोच विचारको रूपमा आइदिन्छ है दोस्रो कुरा चाहिँ जस्तो सोच विचार गरिरहेको हुन्छ त्यो अनुसारको फल अचानक देखा परिदिन्छ र त्यसको कारण पनि बनिरहेको हुन्छ त्यो सोच विचारकै कारणले निर्मित भएको हुन्छ त्यो हिसाबले बुझ्नु पर्यो रङडे केवल घेक मिचेप चम्की के थुमाउ ताकिङ्गी छ नि सेङ केवल घेक मिचेप छुयो ताकिङ्गी छ नि यो चाहिँ अघिको यो 6वटा हेतुभित्र कारण हेतु जस्तै छ यो पनि है अर्को जन्म हुनलाई अघिको चाहिँ हेतु हो यो प्रत्यय हो यो चाहिँ फरक भयो नत्र तरिका चाहिँ उस्तै भयो यसले पनि अवरोध गर्ने हिसाबले चाहिँ यसलाई अधिपति प्रत्यय भनियो अधिपति प्रत्यय जसले चाहिँ कुनै वस्तु निर्मित हुनमा उसले बाधा पुर्याउँदैन अवरोध गर्दैन है त्यसलाई अधिपति प्रत्यय भनियो मिक्सेला मिवाङ त अब दाम पता यो है अब यसले उदाहरणमा के राखेको छ पहिलो कुरा यसलाई दुई प्रकारमा विभाजन गरेको छ
साझा साझा अधिपति प्रत्यय र अनि विशेष अधिपति प्रत्यय भयो। विशेष अधिपति प्रत्ययको उदाहरणमा चाहिँ जुन हामीले जुन नेत्र ज्ञान हुन्छ नि, नेत्रले जुन एउटा वस्तु देखेपछि उसले त्यो नेत्रले थाहा पाउ, नेत्रले त्यसलाई भनौँ न हामीले स्क्यान गर्छौँ नि कम्प्युटरमा, त्यो जस्तै नेत्रले कुनै वस्तुलाई उसले, नेत्रको इन्द्रियले कुनै वस्तुलाई देखेपछि जुन नेत्र ज्ञान जन्मिन्छ, त्यो नेत्र ज्ञानको लागि जुन हाम्रो नेत्र इन्द्रिय छ, हाम्रो आँखालाई चाहिँ इन्द्रिय, पञ्च इन्द्रियभित्रमा हाम्रो आँखा एउटा इन्द्रिय हो। त्यो भएर नेत्र विज्ञान अथवा नेत्र ज्ञानको लागि चाहिँ नेत्र इन्द्रिय के हो त भन्दाखेरि एउटा प्रत्यय यहाँ चाहिँ केमा राखियो, विशेष अधिपति प्रत्ययभित्र राखियो। अब एउटा साझा अधिपति प्रत्ययको के रहेछ भने त्यही नेत्र विज्ञानको लागि जुन चित्त विज्ञान छ, फेरि चित्त इन्द्रिय छ, हिवाङ भन्छ, हिकिवाङको चित्त इन्द्रिय चाहिँ त्यसको अधिपति प्रत्यय त हो, तर त्यसमा पनि साझा अधिपति, किनभने चित्तले आँखाले हेरेको चिज पनि उसले ए कलम रहेछ भन्ने भयो, कानले सुनेको म्युजिक पनि ए गीत रहेछ भनेर, होइन, त्यसै गरेर मुखले खाना खायो भने ओ मिठो रहेछ भन्ने त सबै चित्त इन्द्रियले उसले के भन्छ स्क्यान गर्ने भयो। चित्त इन्द्रिय चाहिँ साझा जस्तो भयो र यो जुन आँखाले हेरेको, आँखा आफै चाहिँ एउटा के भयो, विशेष अधिपति प्रत्यय, होइन। अथवा भनौँ निजी। अब हामी एकछिन डेबु यो फललाई पनि सकाइहालौँ, फेरि पनि समय लामो गइहाल्यो। फलमा पनि फल चाहिँ हेतु जस्तै किसिमले विभाजन गरे हुन्छ। अघि सुरुमा भव हेतु र भव फल सम्बन्ध छुट्याए जस्तै यहाँ भव फल र सम्बन्ध फल भनेर छुट्याइन्छ, किनकि कारण जस्तो हुन्छ फल त्यस्तै हुने भएर। भन्नको मतलब अब प्रत्यक्ष हेतुको फल पनि प्रत्यक्ष हुन्छ नि त, त्यो भएर अनि अप्रत्यक्ष अथवा जुन सम्बन्ध हेतु छ त्यसको फल पनि सम्बन्ध फल भयो। र मैले तपाईहरुलाई भवफल र सम्बन्ध फलको बारेमा विशेष व्याख्या गर्नु जरुरी रहेन। त्यसै गरेर अर्को दुईटा जुन थियो उपदान र सहभु हेतु थियो, त्यो भएर त्यसको पनि उस्तै हो। उपदान हेतुको उपदान फल, सहभु हेतुको सहभु फल, है, जसको चाहिँ अगाडि जात मिल्ने, है, हेतु र फलको जात मिल्नेलाई चाहिँ उपदान फल, हेतु र फलको जात मिल्दै नमिल्ने चाहिँ सहभु फल, है। अनि त्यसपछि गएर हामी यसको मुख्य 5 किसिमको यहाँ फल प्रकारहरू छुटाइएको छ, यसलाई हामी अलिकति चर्चा गरौँ। घिथुङ्गी डेबु 5 वटा मध्ये पहिला आयो घिथुङ्गी डेबु, जसलाई नेपालीमा निस्यान्द फल भनियो। निस्यान्द फललाई अंग्रेजीमा के भने रिजल्ट्स दैट अकॉर्ड्स विथ द कज भने। त्यो भनिसकेपछि घिथुङ्गी डेबु पनि दुई प्रकारको हुँदो रहेछ, है, न्युवा र छेवा घिथुन। यसलाई नेपालीमा के भन्ने, अब घिथुन भनेको कारण मिल्दो जुल्दो भने जस्तो हो, कारण मिल्दो जुल्दो कारको फल हुने, त्यसैले हामीले बुझ्नु पर्यो। र त्यसमा अनुभव हुने निस्यान्द फल र कार्मिक हेतु भन्दा पनि भयो। कार्मिक निस्यान्द फल र अनुभव निस्यान्द फल, है। अब यो कार्मिक र अनुभव चाहिँ अहिले मैले जोड दिए मात्रै हो, यो चाहिँ व्यवस्थामा नहुन सक्छ। झिम्बा दाङ्ना छिमार छुपर छाङ्गेबा छेङ्गामा कुमा कुइने छिमार उल्बर गिर्टो छुल्लोक दिला सेर। अब यो कर्मको हेतु फलको प्रवचन देशना गर्दाखेरि धेरै जसोले सुन्न पाउने र सुन्नलाई आश गर्ने एउटा विषय भनेको कस्तो कर्म गर्दाखेरि कस्तो फल जन्मिन्छ भन्ने हुन्थ्यो नि। त अब कसैको कान फुटायो भने, हैन, आफ्नो पनि बहिरा जन्मिने होला, कसैको हात आफूले भाँच्दिएपछि आफू पनि हात भाँचिएको जन्मिने होला, हैन, त्यो एक प्रकार, है। अथवा
त्यो चाहिँ ऊ भयो हाम्रो अघि कारणमा पनि एउटा हुन्थ्यो नि, जात मिल्ने नमिल्ने अथवा एउटा विपरीत खालको एउटा मिल्दोजुल्दो। त्यस्तोमा हाम्रो अर्को के हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ दोस्रोमा आउँछ। कर्मसँग फल मिल्दोजुल्दो फललाई चाहिँ निशान्त फल भन्यो। र त्यो मिल्दोजुल्दो फल पनि दुई किसिमको भयो, दुई एकदमै विपरीत किसिमको। एउटा चाहिँ कर्म जस्तो हुन्छ त्यस्तै फल हुन्छ है, एउटा विपरीत हिसाबबाट हुन्छ, एउटा चाहिँ सिधा हिसाबबाट हुन्छ। जस्तो कि यहाँ भनिदिइहाल्छु म, पहिले जुनीमा दान गरेको पुण्यले धनी भएर जन्मिनु, त्यो चाहिँ अनुभव निशान्त फल भयो। त्यस्तै पहिले जुनीमा चोरी गरेको चाहिँ फेरि अर्को जुनीमा गरिब भएर जन्मिनु, चोरी गरेकोले गरिब भएर जन्मिनु हैन। त्यस्तै गरेर अर्को के भन्थ्यो, धैर्य धारण गरेपछि एकदमै रूप राम्रो भएर जन्मिने हो। त्यस्तो फलहरू भनेको हुन्छ। अनि दोस्रो भनेको चाहिँ कार्मिक निशान्त फल। कार्मिक निशान्त फल चाहिँ अघिको ठ्याक्कै उल्टो, र यो अझै वैज्ञानिक छ। यो चाहिँ अझै वैज्ञानिक किन छ भने, जस्तो अघि भने नि शान्त व्यक्ति मर्दाखेरि अर्को जुनी पनि ऊ शान्त भएर जन्मिन्छ नि त। त्यो भने एउटा अलिक एउटा प्रत्यक्षता एउटा छ नि त्यसमा। त्यो भएर यहाँ के भनेछ, अगाडिको जुनीमा धेरै हत्या गर्ने मान्छे है, धेरै हत्या गर्ने मान्छे, हिंसा गर्ने मान्छे अर्को जुनीमा पनि एकदमै हिंसक भएर जन्मिनु चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि कार्मिक निशान्त फलको उदाहरण भयो है। त्यसै गरेर अर्को के उदाहरण हुन्थ्यो, एउटा याद आएको चाहिँ, जस्तो धेरै सुगन्ध मात्रै मान्छे, सुगन्धमा आसक्त भएको मान्छेहरू हुन्छ नि, अथवा जुन सेन्ट पर्फ्युम एउटा गुड स्मेल हैन, सुगन्धमा त्यसरी अब्सेस्ड हुने है, आसक्त हुने व्यक्तिहरू चाहिँ कस्तोमा जन्मिन्छ भन्दाखेरि एउटा उदाहरण के राखिएको छ, मौरीमा जन्मिन्छ भनेर। ऊ चाहिँ सुगन्धको लागि नै जीवनभर भौँतारिरहनुपर्छ नि त। अनि त्यो चाहिँ के भयो भने यो चाहिँ दोस्रो प्रकारको निशान्त फल भयो। पहिलो प्रकारको चाहिँ उसलाई काटेपछि उसले पनि पछि यता काट्ने चाहिँ, अथवा अब दान गरेपछि धनी भएर जन्मिने, चोरी गरेपछि गरिब भएर जन्मिने, यो पहिलो प्रकारको निशान्त फल भयो। राम्ररी याद राखौँ। दोस्रो अधिपति फल भयो। अधिपति फललाई अङ्ग्रेजीमा इन्भाइरोमेन्टल कज पनि भनिन्छ। ताक्वे डेबो सेवने मी सनम साउना युल्ला याङ खोर्सिङ मी छोगेन साउना युल्की जुङ जेडो कितासु यिङ बसी हिम्बर्ना। अब यो एकदमै घतलाग्दो विषय हुन सक्छ तपाईको लागि। यो अधिपति फल, अघि मैले ग्लोबल वार्मिङहरू जोडेको थिएँ, यहाँ एकदमै जोडिन आउँछ। मान्छेहरूको पुण्य भनौँ अथवा भाग्य है, मान्छेहरूले पुण्य राम्रो आर्जन गरेको मान्छेहरूसँग पुण्य छ। सामान्यतः हामी नेपाली भाषामा भाग्य भएपछि भन्छौँ नि, मान्छेहरूमा अब भाग्य छैन भने जस्तो। अब भाग्य भनौँ अथवा कसैले सोनामलाई भाग्य पनि भन्छ, तर विशेष गरी हामीले पुण्यलाई बुझ्नु पर्यो। र यहाँ सागना भनेपछि पुण्य आर्जन भएपछि, जुन देशमा जुन ठाउँमा मान्छेले पुण्य आर्जन धेरै गरेको हुन्छ त्यो देशमै एउटा लक्षण भएर आउँछ भनेर छ है, लक्षण भएर मी छोङ्गेन साउना। अनि जुन ठाउँमा मान्छेहरूले धेरै पाप गर्छ त्यो ठाउँमा धेरै विनाश हुन्छ है, त्यसमा अलक्षण हुन्छ भन्ने यो भन्ने तरिका पुरानो छ नि त। त्यो भएर के पनि लेखेको छ, यो चाहिँ कहीँबाट मैले गरेँ हो। यसलाई यहाँ के एउटा भनिदिएछ भने, यसलाई चाहिँ पुरानो भनेर मान्छेहरूले यसलाई अलि पुरानो प्रचलनको रूपमा पनि हेर्ने गर्छन् कतिले भनेर भनेको छ है। तर अहिलेको वैज्ञानिक जगतमा पनि एकदमै अध्ययन अनुसन्धान गर्दा वास्तविक हुने नै यही रहेछ। र अहिले हाम्रो जुन ग्लोबल वार्मिङ, प्राकृतिक प्रकोप, नेचुरल डिजास्टर, यो सबैले एकदमै यो प्रमाणित गरिरहेछ यो अधिपति फलको बारेमा है। र अहिले हाम्रो कोरोना भाइरसदेखि लिएर यो भूकम्पदेखि लिएर यो आँधी हुरीदेखि लिएर
यो सबै के भयो भन्दाखेरि यो अधिपति फलमा आइपुग्यो। भक्तो छिरो छोडे दोलाङला तिने छाड्यो कि है। अब यहाँ अझ के भयो भने हामी जुन यो धेरै प्रदूषण गर्छौँ, प्रदूषणभित्र पनि विशेष गरेर जुन औद्योगिक प्रदूषण है, दुई हुन त धेरै प्रकारको भयो भने मुख्य रूपमा दुई प्रकारको प्रदूषणले चाहिँ धेरै उ गरेछ। एउटा चाहिँ गाडीहरूको धुवाँधुलो है, गाडीहरूको प्रदूषण, दोस्रो चाहिँ औद्योगिक प्रदूषण जुन चाहिँ उद्योग कारखानाहरूबाट आउने यो प्रदूषण धुवाँले यति यो पृथ्वीको वातावरणलाई, यो पृथ्वीको जुन पूर्वाधारहरूलाई यति नष्ट गरिरहेछ है कि अब यसले गर्दा नै अब यहाँ समस्या आइरहेको छ, एकदमै ठुल्ठुलो समस्या आइरहेको छ। अनि त्यसले गर्दा के भयो, ग्लोबल वार्मिङ त्यसले गर्दा नै बढिरहेछ है। औद्योगिक धुवाँ, औद्योगिक प्रदूषण जुन अनि यो सहरी साधनको प्रदूषणहरूले गर्दा विशेष गरी नै यो पृथ्वी तातिरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ। अनि हिमालहरू पग्लिरहेका छन्। 10, 15, 20 वर्ष अगाडि सेतै देखिने हिमालहरू, नेपालको संसारको सबभन्दा मुख्य अग्लो हिमालहरू अहिले प्रायः जस्तो काला भइसके है, त्यहाँ हिउँ देखिन छाडिसके प्रायः जसोमा। अनि त्यसले गर्दा अब त्यसले झन् ठुलो प्राकृतिक प्रकोपहरू ल्याउँछ। अब यस्तै भन्यो भने हिजो आज तपाईँहरूले सुनिरहेको छ, भारत जति सलह किराको ठाउँ सिजन आएछ, 93 सालदेखि अहिले आएको भन्छ। 93 साल भने हो कि कहिले भने हो, अनि भनौँ अब कम्तीमा 20-25 वर्षभन्दा अगाडि मात्रै आएको, कम्तीमा पनि अहिले आएको छ। र समाचार मैले पढेअनुसार 10 किलोमिटर लामो त्यसको जमात छ। तिनीहरूको बथान 10 किलोमिटर लम्बाइ, 2 किलोमिटर चौडाइमा त्यसरी फैलेर भारतभरि डुलिरहेछ। कति 300 किलोमिटर पर आवर भने हो कि के हो। अनि बाली अन्नहरू सबै नष्ट गरिरहेछ हो। यस्ता अब यो सानो एउटा उदाहरण मात्रै हो। अब जुन हिमालको हिउँ पग्लिने, नदी खोला सुकेर जाने, नसुके पनि त्यहाँ एकदमै प्रदूषित भएर त्यसले एउटा फाइदाभन्दा बेफाइदा मात्रै गर्ने, त्यसले गर्दा समुद्रभित्र पनि पुरै समुद्रभरि नै हामी फोहोर फालिरहेको छौँ। माछाहरू पुरै मर्ने, त्यस्तो किसिमको प्रदूषण हामीले हाम्रो गार्बेजहरू त्यसरी फालिरहेका छौँ। त्यो भएर यो सबै यो वातावरणीय प्रकोप जुन छ, अधिपति यहाँ विभाजनमा राखियो है। त्यो प्रकारलाई हामीले बुझ्नु पर्यो। त्यहाँ हामीले यसलाई अरूसँग जोड्न पनि सक्छौँ। अनि त्यसपछि गएर केबु छेबे डेबु पुरस्कार फल भनेको छ। पुरस्कार होइन है, पुरस्कार फल, रिजल्ट कज्ड बाई पर्सन्स है। यसको चाहिँ राखेको छैन अझ। एउटा व्यक्तिले गर्ने भएर त्यसलाई चाहिँ व्यक्तिको फल भनेर भने हो। यसको यहाँ छ कि छैन हेर्छु म। नामिन कि डेबु गिने के चाहिँ गिटे कि छैन त्यो त्यहाँ भयो। राङ्गी नामिन कि डेबु त्यो चाहिँ मैले कहाँबाट जोडेको भएर सायद नहोला। यहाँ सुरुमा के आयो भन्दाखेरि रङ्गी गिँदा मेरो के भयो ल्यान्ची छेडे, अनि ढेबुलाई ढेजेरो कि किन आयो, 5वटै छ अरे। नामिन कि घिउ, यहाँ क्रम अनुसार यहाँ नामिन अगाडि आयो हुन्छ यसकै क्रम, किनभने हामीले यहाँ 2टा सघाएर तेस्रोमा छौँ। यहाँ नाम आयो नामिन कि ढेबु, घिथुन कि ढेबु, धाक्डे सुस्ने रङ्गी के हो मेरो नाम धाक्डे टाल्डे यो चाहिँ ठ्याक्कै अघि ऊ जस्तो रहेछ। जुन 4वटा तत्त्व पनि आपसमा मिलेर बनेको कुनै वस्तुमा त्यो 4वटा तत्त्व पनि एक आपसमा कारण बनेका हुन्छन् भनेको थिएँ नि। त्यो भएर त्यो 4वटा एक आपसको फल स्वरूप बनेकाहरूलाई चाहिँ पुरस्कार फल भनेर अङ्ग्रेजीमा रिजल्ट कज्ड बाई पर्सन्स भनेर लेखेको छ। फेरि अब हामी आयो अर्को विशेष गरेर नाममिन विपाककै कुरा आयो, विपाक फलमा आइपुग्यो। अनि राइपनिङ रिजल्ट्स है, यो जुन समय अनुकूल आएपछि राम्ररी
अनुकूल मिलेपछि जुन हामी अनुभव गर्नुपर्ने भोग्नुपर्ने फललाई चाहिँ विपाक फल भनेर भनियो। नामिङ्गी ढेबु सेपादे छेङ अमर घेवा डुब्न छेछिमर है। अगाडिको जोनीमा राम्ररी पुण्य गऱ्यो भने अर्को जोनीमा देवलोकमा जन्मिने भन्ने जस्तो, पाप गरेपछि नर्कमा जन्मिने भन्नेहरू चाहिँ योहरू चाहिँ विपाक फलभित्र पर्न आयो है। अब यसलाई हामीले धेरै व्याख्या गर्नु परेन, तपाईँहरूको लागि सजिलो र सामान्य विषय र सबभन्दा बुझ्न सजिलो भनेको यही नामिन अथवा विपाक फल। र अर्को अन्तिममा ढल्वे डेबु भनेर विषमयोग फल, विषमयोग फल अङ्ग्रेजीमा सेसेसनल रिजल्ट्स आएको छ। डेबु सोसर ताकबे सेरप कि तो पाङ्जे ढल्वे छाट ढल्दे, यसलाई चाहिँ कस्तो हिसाबले बताएको छ भन्दाखेरि जुन जुन प्रज्ञाले हुन्छ, आफूले बोध गरेको प्रज्ञाको बलले, प्रज्ञाले विवेकले गर्दाखेरि जुन हामीले त्याग्नुपर्ने नकारात्मक वस्तुहरू छ, जुन हाम्रो त्यो विवेकको कारणले गर्दाखेरि त्यसरी त्यागिने त्यस्तो नकारात्मक वस्तु, त्यो जुन त्यो हुने त्याग जुन छ, त्यागिने अथवा त्यो एउटा सुधार हुने जुन त्यो फल एउटा छ, त्यसलाई चाहिँ विषमयोग फल भनियो। जस्तो तपाईँले अब यो 1 महिनाको ज्ञान सिकेर बुझेर होइन, यो विषयवस्तुलाई बुझेर तपाईँले पनि आफ्नो कतिवटा कुकर्म भनौँ अथवा नराम्रा बानीहरू, नराम्रा सोचहरू यदि रहेछन् भने त्यसलाई त्याग्नु होला। त्यो पनि अब यो कार्यक्रम फल भयो होइन, यो कार्यक्रमको अथवा यहाँबाट तपाईँले बुझेको जुन ज्ञान छ त्यसको फल भयो। त्यसलाई चाहिँ विषमयोग फल अथवा सेसेसनल रिजल्ट्स भनेर राखेको छ। यो गहन विषय र यो प्रमाण विद्याको आधारमा जुन पहिलो कुरा त यो तपाईँहरूको लागि नयाँ नौलो भएर यो प्रायः जस्तो अलिक सजिलो हुँदैन, गाह्रो भयो। दोस्रो म आफै पनि सायद त्यति परिपक्व नहोला अथवा यो लामो समयको अन्तरालपछि यसलाई हेर्ने व्याख्या गर्ने भएर पक्कै पनि मबाट पनि केही त्रुटि भएको होला, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। यो जुन वैज्ञानिक तवरबाट मैले प्रमाण विद्याको आधारमा तपाईँहरूलाई व्याख्या गर्दाखेरि केही त्रुटि भएको हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी। त्यसलाई सच्याउनु पर्यो भने तपाईँहरूले पनि केही देख्नुभयो भने भनिहाल्नु, केही छैन। त्यसलाई म फेरि मेहनत गरेर सच्याउनु पर्ने ठाउँमा सच्याउन सक्छु। र दोस्रो कुरा तपाईँहरूलाई यो अलि असहज हुनसक्छ कतिलाई, त्यसको लागि पनि क्षमा प्रार्थी छु। यति भन्दै आजको एउटा कार्यक्रम हामी अन्त्यमा आइपुग्यौँ र यो कार्यक्रमकै बिचमा हामीले 2 जनाको जवाब दिइसक्यौँ, जुन प्रश्नको जवाबहरू। त्यस्तै तपाईँहरूलाई अन्य प्रश्नहरू छन् भने प्रश्न पठाउँदै गर्नुहोला। प्रश्न, जिज्ञासा, सुझाव, सल्लाह सबै पठाउन सक्नुहुनेछ। र त्यसबाहेक तपाईँको अब आजको दिन शुभ मङ्गलमय रहोस्। कार्यक्रममा बनिरहनु भएकोमा धन्यवाद। कार्यक्रमलाई सफल बनाउन र एउटा जुन फैलाउन सहयोग गरिरहनु हुने, लाइक कमेन्ट सेयर गर्नु हुनेहरूलाई धन्यवाद। तथा अझै पनि त्यो गर्नको लागि चाहिँ तपाईँहरूलाई एउटा अनुरोध भनौँ कि प्रोत्साहन दिन चाहन्छु। र आज पनि हाम्रो यो वाइफाईको गडबडीले हामीले फेरि यो डाटाबाटै गरेका छौँ र यो जानकारी गराउँदै केही असुविधा अप्ठ्यारोहरूको लागि माफी माग्दै र धन्यवाद दिँदै बिदा हुन्छु तपाईँदेखि। आजको तपाईँको दिन फेरि पनि शुभ र मङ्गलमय होस्। धन्यवाद।